नमस्कार, हामी देखापट्टि विशेषमा छौँ। देखापट्टि विशेषमा यहाँलाई स्वागत छ। आज हामी केन्द्रित रहनेछौँ सङ्घीय संरचनामा गएसँगै मुलुकमा तीनै तहका सरकारले काम गरिरहेका छन् र संघीयताको सही मर्म अनुसार काम भइरहेको छ वा छैन भन्ने विषयमै बहस चलिरहेको छ। केन्द्र सरकारदेखि प्रदेश हुँदै स्थानीय तहसम्म सरकारको कुरा गर्ने हो भने एक अर्का बीचको समन्वय स्पष्ट छैन भनेर एकअर्काप्रति आरोप लाउने क्रम अहिले पनि निरन्तर नै छ र यसले निरन्तरता पाइराखेको छ। एक सरकारले अर्को सरकारलाई आवश्यक र सही तरिकाले समन्वय गर्न नसकेको भन्ने मुख्य आरोपहरू लागिरहँदा कतिपय संविधानले दिएका कानुनहरू हेर्ने हो भने दुई प्रकारका छन्, एउटा एकल एउटा साझा। साझा कानुन पनि बन्न सकिराखेका छैनन् र एकल कानुनहरू पनि बनिराखेका छैनन्। कतिपय कानुनहरू सङ्घीय सरकारले नबने पनि प्रदेश सरकार स्वयंले बनाउन सक्छ, स्थानीय सरकारले बनाउन सक्छ, कानुन नियम ऐनहरू बनाउन सक्छ, ती बनिरहेका छैनन् भने प्रदेश र स्थानीय सरकारले केही कानुनका मामिलामा केन्द्र सरकारलाई आरोप लगाउँदै आएको अवस्था छ। सङ्घीय कानुन नबन्दा त्यसको आधारमा बन्नुपर्ने प्रदेशका कानुन ऐनहरू बन्न सकिराखेका छैनन् भनेर अहिले पनि प्रदेश प्रहरीको कुरा, निजामती कर्मचारीको कुरा, कर्मचारीकै अभावका कारण काम नगर्न सकेको भनेर प्रदेश सरकारले लगातार भन्दै आएकोमा प्रदेश नम्बर 1 को अवस्था के छ, संघीयताको कार्यान्वयन कति जटिल छ र प्रदेश नम्बर 1 को सरकारले गरिरहेका काम र त्यहाँका चुनौतीहरू के छन्, यो विषयमा कुराकानी गर्नेछौँ। यसका लागि हामीले हाम्रो स्टुडियोमा निम्ताएका छौँ प्रदेश नम्बर 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कुमार कार्की। संघीयताको हिसाबले हेर्ने हो भने प्रदेशको गृहमन्त्रीको रूपमा पनि भन्ने गरिन्छ। यहाँलाई स्वागत छ। धन्यवाद, नमस्ते। अब संघीयतामा जाने कुरा चलिरहँदा खास गरी तत्कालीन नेकपा एमाले भित्र संघीयतामा जाने नजाने विषयमै संविधान निर्माणकै क्रममा ठुलो एउटा छलफल भइराखेको थियो। मिश्रित प्रतिक्रिया थिए। स्पष्ट रूपमा संघीयता नै सबै थोकको औषधि हो भन्ने नेताहरू पनि थिएनन्। तपाईँ पनि त्यो बिचमा पर्नुहुन्छ। यसको सुरुवाती अभ्यासमा प्रदेश नम्बर 1 को गृहमन्त्री नै भएर कार्यान्वयन गराउने अवसर पाउनुभयो यहाँले। अब व्यावहारिक रूपले हेर्ने हो भने संघीयताको कार्यान्वयन कति सजिलो रहेछ, के रहेछ त? धन्यवाद, बडो महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। नेपालमा संघीयताको विषयको प्रवेश चाहिँ 62-63 को आन्दोलनपछि, हजुर, खास गरी मधेस आन्दोलनबाट यसले विषयगत प्रवेश पाएको हो। यद्यपि नेकपा माओवादीको चाहिँ मुभमेन्टमा जनयुद्धमा पनि यो विषयहरू छिटफुट रूपमा थियो र खास गरी मधेसले यसलाई अलिक बढी केन्द्रीकृत मुद्दाको रूपमा अगाडि बढायो। त्यो प्रारम्भमा नेपाली काङ्ग्रेस, नेकपा एमाले जस्ता राजनीतिक दलहरूभित्र यसको पक्ष र विपक्षमा ठुल्ठुला बहसहरू भए र नेतृत्व सामान्यतया सुरुमा नेपाल जस्तो सानो मुलुक र थोरै जनसङ्ख्या भएको मुलुकमा सङ्घीय संरचना आवश्यक छैन, केन्द्रीकृत ढङ्गले नै जाउँ भन्ने कुरा नै आम रूपमा थियो। यसका बहसमा हामीहरू त्यतै नै थियौँ। तर पछिल्ला दिनहरूमा जब हामीले द्वन्द्व समाधान गर्नुपर्ने, मधेसलाई एड्रेस गर्नुपर्ने स्थितिहरू बन्यो, त्यतिखेर हाम्रो राजनीतिक दल नेकपा एमाले, नेपाली काङ्ग्रेस पनि सङ्घीय गणतन्त्र नेपालको स्थापनाका लागि हामी सबै सामूहिक कमिटमेन्ट गरेर चाहिँ 64 सालको निर्वाचन र 64 को निर्वाचनले संविधान दिन नसकेर असफल भइसकेपछि फेरि दोस्रो संविधान सभाको निर्वाचन 70 मा सम्पन्न भयो। त्यो निर्वाचनपछि हामी 2072 सालमा संविधान बनाउने बेलासम्म आइपुग्दा हाम्रो एक मतका साथ नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, मधेसवादी दलहरू र अरू सबै दलहरूका हामी साझा एक ठाउँमा आइपुग्यौँ र हामीले संघीयताको सैद्धान्तिक सहमतिका साथ संविधान निर्माण गऱ्यौँ र संविधान निर्माणपछि त्यसलाई व्यावहारिक रूपमा कार्यान्वयनको फेजमा चाहिँ हामी प्रवेश गऱ्यौँ। 72 सालमा संविधान बने पनि यसको कार्यान्वयनको पक्ष चाहिँ केही अलिक जटिल पनि बन्यो र खास गरी 74 सालको स्थानीय तहको निर्वाचनले यसको कार्यान्वयनलाई थोरै अघि बढायो भने 74 साल मङ्सिरमा सम्पन्न भएको प्रदेश र सङ्घको निर्वाचनपछि यसले मूर्त रूप पाएर यो चाहिँ कार्यान्वयनको चरणमा प्रवेश गर्यो र यो प्रवेशको इतिहास चाहिँ औपचारिक हिसाबले 3 वर्ष पनि भएको छैन, तर वर्षको 25-26 महिना भयो। त्यसपछि हामी यो ठाउँमा अहिले छौँ। यसले के कुरा स्पष्ट पार्छ भन्दा चाहिँ अहिले पनि नेपालको संघीयतालाई कार्यान्वयन गर्ने सन्दर्भमा जे जटिलताहरू उत्पन्न भएका छन्, खास गरी अधिकारको बाँडफाँडको सन्दर्भमा
संविधानले स्पष्ट पारेका कुराहरूलाई कानुन बनाएर डेलिभरी गर्ने कुरामा जुन खालका केही अप्ठ्याराहरू अहिले पनि छन्, ती अप्ठ्याराहरूले पनि के कुरा सङ्केत गर्छ भने तीन तहको यो अधिकारसहितको संरचना आवश्यक थियो कि थिएन भन्ने प्रश्न चाहिँ उठाइदिन्छ। अहिले पनि कतिपय मान्छेहरूले बोल्ने लेख्ने सवालमा सामाजिक सञ्जालमा र कतिपय प्रश्नहरू जस्तो खर्चको बजेटको कमीका कुराहरू उठ्दाखेरि पहिला प्रदेश खारेज गर न त भन्ने खालका सामाजिक सञ्जालमा यो बहसले स्थान पाएकै छ। प्रदेशको आवश्यकता नै के छ भनेर पनि बहस भइरहेको छ। यो पनि बहस भइरहेको छ। यसमा दुई तीन ठाउँकै यसका दुई तीनटा कुराहरूमा कारणले उठिरहेको छ। एउटा नेपाल सानो देश, तीन तहको संरचना, एक्जिक्युटिभ चाहिँ तह हो नि त। सङ्घ त नीतिगत नेतृत्व गरेर मुलुकको एउटा उनै भयो, प्रदेश पनि नयाँ संरचना, स्थानीय तह आवश्यक संरचना। यसले गर्दाखेरि यिनीहरूका बिचका कतिपय समन्वयको अभावमा पनि यही कुरा उठ्ने, कतिपय चाहिँ कार्यान्वयन गर्ने सन्दर्भमा देखिएका जटिलतामा पनि यही कुरा उठ्ने। यसले गर्दाखेरि यो अहिले पनि विवादको विषय बनेको छ। तर म के स्पष्ट पार्न चाहन्छु भने यो विवादको विषय बनिरहँदा पनि हामी सबैले के कुरामा प्रष्ट हुन आवश्यक छ भने नेपाली जनताको लामो आन्दोलनपछि हामीले प्राप्त गरेको संविधान सभामा जनताका प्रतिनिधिले बनाएको संविधान, त्यसमा चाहिँ 90% भन्दा बढी संविधान सभाका सदस्यहरूको समर्थन यो बनेर कार्यान्वयन गइसकेपछि यसको विकल्पमा हामीले अर्का कुनै अभ्यासहरू गर्ने प्रयास गर्नु भनेको फेरि पनि राजनीतिक प्रणाली अवरुद्ध हुने यो भन्न र मुलुक अस्तित्वतर्फ जाने। संघीयताको विकल्प खोज्नु भनेको ठिक छैन भन्नुभयो। संघीयताको विकल्प खोज्नु भनेको राजनीतिक अस्थिरतामा जाने, सिस्टम फेल हुने र यसले जनतामा जे खालको एउटा आशा अपेक्षा जगाइरहेको छ त्यसमाथि तुषारपात गर्ने काम हो। यो विषय जानु राम्रो होइन। यद्यपि चाहिँ केही ठाउँहरूबाट यस्ता कुराहरू उठिरहेका छन्। यहाँले सुरुमै भन्नुभयो नि संघीयताको मुद्दा यसको जन्म भएको मधेस आन्दोलनबाटै हो। छिटफुट रूपमा माओवादीले पनि यसलाई उठाइराखेको थियो। तर उनीहरूले नै हाम्रो मुद्दा हो भनेर अहिले भनिराख्नु भएको छ। मुद्दा पनि हो। तपाईँ आफै स्पष्ट भइसक्नुभयो कि संघीयता मुलुकको आवश्यकता थियो, हामीले जे गरेछौँ ठिक गरेछौँ भन्ने कुरामा स्पष्ट हुनुभयो, महसुस भयो। अब अहिले म नेकपा एमालेको हिजोको नेकपा एमालेको एउटा नेता, केन्द्रीय सदस्य, अहिले नेकपाको एउटा नेता। मेरो पार्टीले यो संविधान निर्माणको नेतृत्व गर्यो। मेरो पार्टीले संविधानमा यी सबै कुराहरूमा आफ्नो सहमति जनायो र यसको कार्यान्वयनको जिम्मा मेरो पार्टीले पाएको छ। सङ्घीय सरकार, सङ्घीय पार्लियामेन्टमा हाम्रो मेजोरिटी छ, 6वटा प्रदेशमा हाम्रो मेजोरिटी छ र हामी स्थानीय तहमा पनि आम रूपमा मेजोरिटी छौँ भने यसको कार्यान्वयन गर्ने जिम्मा पाएको मेरो पार्टीले यसको कुशलतापूर्वक कार्यान्वयन गर्ने भन्दा अर्को विकल्प छैन। एक व्यक्तिगत कुरा सैद्धान्तिक हिसाबमा। अब व्यक्तिगत हिसाबमा भन्नुहुन्छ भने मेरो यो 26-27 महिनाको अनुभवले म चाहिँ त्योभन्दा अघि राजनीतिक पार्टीको नेता कार्यकर्ता मात्रै थिएँ। म कुनै चाहिँ जनप्रतिनिधि हिसाबले काम गरेको थिएन। विद्यार्थी युनियनमा काम गर्ने विद्यार्थीहरूको प्रतिनिधिको हिसाबले एउटा थियो भने म जनताको प्रतिनिधिको हिसाबले चाहिँ म कुनै पनि जिम्मेवारीमा बसेको थिएन। मैले जब 74 सालको मङ्सिरको निर्वाचनमा विजय प्राप्त गरेँ र माघबाट यसको केही कार्यान्वयनको प्रक्रिया सुरु गरेर फागुनमा यो सरकारको मन्त्री बन्ने मैले अवसर पाएपछि मैले माइन्युटली यी कुराहरूलाई हेर्दाखेरि म के ठाउँमा पुगेको छु भने हामीले केही कुराहरूको उचित व्यवस्थापन गर्न सक्ने हो भने अधिकारका बाँडफाँडमा रहेका केही समस्याहरू अहिले पनि छन्। केही संविधानले कानुनले निर्दिष्ट गरेका कुरामा पनि कमी कमजोरी भएका छन्। ती कुराहरूलाई कार्यान्वयन गर्न, ती कुराहरूलाई हामीले करेक्सन गर्न सक्ने र यो संघीयता जनतालाई डेलिभरी गर्ने, सर्भिस डेलिभरी गर्ने सन्दर्भमा हामीले ठिक ढङ्गले जाने हो भने संघीयता चाहिँ नेपालको सन्दर्भमा आवश्यक छ भन्ने ठाउँमा म पुगेको छु। मेरो अनुभवले मलाई त्यहाँ पुगायो। यसको कार्यान्वयन कति जटिल छ त? तपाईँ आफै कार्यान्वयनमा जानुभएको छ। यसका जटिलताहरू छन्। म तपाईँलाई एउटा कुरा स्पष्ट पार्न चाहन्छु। जस्तो कस्तो छ भने नेपालको संविधानले चाहिँ यसका अनुसूचीमा अधिकारको व्यवस्था गरेको छ। सङ्घको एकल, प्रदेशको एकल, स्थानीय तहको एकल, सङ्घ र प्रदेशका र स्थानीय तह र प्रदेशका अथवा तीनटै तहका बिचको संयुक्त सूची पनि हामीसित छ। ती सूचीमा भएका कुराहरूमा हामी एकल अधिकारको बारेमा हामी अगाडि बढ्न खोज्दा पनि हाम्रा लागि केही बेरियरहरू छन्। योको बाधकको जनशक्तिको अभाव छ, बजेटको प्रशस्त मात्रामा बजेटको अभाव छ र त्यसपछि हामीसित अभाव कानुन लगायतका कुरा छ। अब यसको बाधक त्यसपछि अब हामीले कयौँ कुराहरू स्थानीयसित र हाम्रो बिचमा भएका अधिकार सूचीमा हामीले स्थानीय र हाम्रो बिचमा केही गिभ एन्ड टेक गर्नुपर्छ। त्यसलाई कानुन निर्माणको सवालमा
सङ्घसित भएका कुरामा सङ्घले बनाएको कानुनको मातहतमा रहेर हामीले कानुन बनाउनुपर्छ। त्यो हाम्रो लागि जटिलता छ। जस्तो लोकसेवा आयोग माथि नबनुन्जेल माथि लोकसेवा आयोगले हामीलाई अधिकार बाँडफाँड गरेर चाहिँ त्यसको तपाईँ चाहिँ प्रदेशको लोकसेवा आयोग नदिकन हामीले गठन गर्न सकेनौँ। दियो गठन गऱ्यौँ। हामी यस्तो खालको पेचिलो ठाउँमा छौँ कि उसले निर्दिष्ट गरेका कुराको आधारमा मात्रै हामीले आफ्ना काम गर्न पाउने के नियन्त्रित बाटोबाट हिँड्नुपर्ने त्यो निकै कठिन कुरा हो। त्यो एउटा छ। अर्को तपाईँ अब अहिले निजामती सेवा ऐन आइरहेको छैन। हामीले लोकसेवा आयोग त बनायौँ, निजामती ऐन नआइकन हामीले हाम्रो ऐन बनाउन पाउँदैनौँ। प्रहरी ऐन नआइ हामी हाम्रो प्रहरी ऐन बनाउन पाउँदैनौँ, प्रहरी गठन गर्न पाउँदैनौँ। प्रहरी हाम्रो एकल अधिकार सूची हो फेरि, यस्ता कुराहरूले चाहिँ हाम्रो काम कारबाहीलाई केही ढिला सुस्ती र हाम्रो रिजल्ट चाहिँ जुन मात्रामा प्राप्त गर्नुपर्छ त्यो प्राप्त गर्न सकेका छैन। अर्को यसको मूलभूत जटिल कुरा के छ भने हामीले मानसिक रूपमा पनि हेर्नुपर्छ कि नेपाल पृथ्वीनारायण शाहले नेपाल एकीकरणको अभ्यास आरम्भ गरेको 280 वर्षभन्दा बढी भयो हैन। पृथ्वीनारायण शाहले एकीकरण गरेपछि नेपाल एउटा राष्ट्रको रूपमा चाहिँ विकास भयो। 90-22-24 राज्यहरू थिए। त्यसपछि 2007 सालमा नेपालमा जुन परिवर्तन क्रान्ति भयो, क्रान्तिपछि नेपालको आधुनिक नेपालको इतिहास सुरु भयो। यी दुईटै अवधिमा चाहे 285-80-85 वर्षको कुरा गर्नुहुन्छ, चाहे 70 वर्षको कुरा गर्नुहुन्छ, हाम्रो राजनीति नेतृत्व, निजामती नेतृत्व, सुरक्षा नेतृत्व र हाम्रो सबै कुराहरूको चाहिँ केन्द्रीकृत मानसिकताबाट हामी चलिरहेका छौँ। केन्द्रीकृत अभ्यास गरिरहेका छौँ भने यो 4-5 वर्षमा विकेन्द्रित त्यो पनि सङ्घीयताको मोडलमा जाने कुरा चाहिँ कठिन हुँदो रहेछ। एउटा त्यो अभ्यास चाहिँ धेरै ठाउँमा त्यसका अवरोधहरू मानसिक रूपले अवरोध सुरु हुने, दिन नचाहने, बढी खोज्ने, दिन नचाहने। तपाईँहरूलाई एउटा जटिलता असुविधा के छ भने विरोध गरौँ आफ्नै सरकार, आफ्नै पार्टीको सरकार छ केन्द्रमा, विरोध नगरौँ प्रदेशमा काम गरेर देखाउनु पर्ने कुरा चुनौती बन्दै गएको छ। प्रदेश नम्बर 2 को सरकारले कमसेकम खुलेर विरोध गर्न पाइराखेको छ। बाँकी 6वटा प्रदेशका सरकार प्रमुख मुख्यमन्त्री मन्त्रीजीहरूलाई गाह्रो के देखेँ मैले यो बिचमा भने विरोध गर्न पनि नसकिने, काम गर्न पनि नसक्ने, यो समस्या महसुस गर्नुभएको छ? यो थोरै हदमा छ, तर म यसलाई पनि कसरी स्पष्ट पार्न चाहन्छु भने जस्तो प्रधानमन्त्रीसित हाम्रो चाहिँ इन्फर्मल फर्मल कुराकानी हुन्छ। जस्तो प्रहरी ऐनको बारेमा पनि अस्ति कुराकानी हुँदा भयो, त्योभन्दा अघि अधिकार क्षेत्रका बारेमा, कर्मचारी समायोजनको बारेमा, यी धेरै कुराहरूको बारेमा मेरो पर्सनली पनि कुराकानी हुन्छ। उहाँ त मेरो पार्टीको अध्यक्ष, अभिभावक, गार्जेन, मुलुकको चाहिँ प्रधानमन्त्री, हामीलाई गाह्रो छैन। अब एउटा कुरा तपाईँले भने जस्तो के हो भने विपक्षी बेन्चमा रहेर सत्ता पक्षको आलोचना गर्ने कुरा सहज हुन्छ। सानातिना केही मिस्टेक, गल्ती, कमजोरी भयो भने पनि त्यो चाहिँ सैद्धान्तिक रूपमा के हुन्छ भने प्रतिपक्षको धर्म हो भन्ने कुरामा जान्छ। आवाज ठुलो बनाउन सकिन्छ। हामीलाई त्यो सुविधा छैन। तर यति हुँदा पनि सम्माननीय प्रधानमन्त्रीज्यू र मन्त्रीमण्डलका सदस्यहरू पनि जब सङ्घीयता कार्यान्वयन गर्ने मूलभूत जिम्मेवारी पाएर मुलुकको कार्यकारी प्रमुख हुनुभएको छ, मन्त्रीमण्डलमा अरू साथीहरू हुनुहुन्छ र चाहिँ निजामती क्षेत्रमा साथीहरू छन् भने यो कुराले त हामीलाई कुरा गर्न त गाह्रो भएन नि त। विरोधले मात्रै के अरे सम्पन्न हुने होइन, समर्थनले पनि, कुराकानीले पनि, डायलगले पनि त हामीले लिन सक्छौँ नि त कुराहरू। त्यो तहबाट हामी लिइरहेका छौँ। कहिलेकाहीँ सानातिना केही कुराहरूमा अवरोध आउँदाखेरि अलिक ठुलो स्वर गर्नुपर्छ, त्यो त सबैले बुझ्ने बुझाउने कुरा हो। त्यसले गर्दा त्यसले मात्रै चाहिँ अप्ठ्यारो पारेको छैन। अब यो एउटा विरोध गर्नु र समर्थन गर्नु महत्त्वपूर्ण कुरा होइन कि तपाईँहरूले सङ्घीयताको सुरुवाती चरणमा तपाईँहरू नै कार्यान्वयनमा जानुभएका कारणले सङ्घीयता ठिक हो भन्ने कुरा प्रमाणित गर्ने मूल दायित्व तपाईँहरूको काँधमा आइपुगेको छ। यसका लागि तपाईँहरूले काम गरेर मात्रै यो कुरा प्रमाणित गर्न सक्नुहुन्छ। भोलि नियम बनेन, कर्मचारी राख्न पाएनौँ, प्रहरी राख्न पाएनौँ भनेर तपाईँहरूलाई त पत्याउँदैनन्, त्यसमै त सन्तुष्टि हुँदैन। अनि यसलाई चाहिँ कसरी समाधान दिनु? यो हाम्रो लागि यो चुनौती हो। जस्तो हामीसित पर्याप्त जनशक्ति छैन, हामीले धेरै काम गरेर देखाउन खोज्दा हामीलाई रिसोर्सको कमी छ। किनभने चाहिँ वित्तीय आयोगले बनाएको सैद्धान्तिक अवधारणामा, संविधानको मातहतमा रहेर बनाएको सैद्धान्तिक अवधारणाको आधारमा उसले वित्तीय बाँडफाँड गर्ने हो। त्यसमा पनि अङ्कुशहरू छन्, धेरै खालका अप्ठ्याराहरू छन्। एउटा नेपाल आफैमा पनि धेरै ठुलो पुँजी भएको, धेरै ठुलो फाइनेन्सियल भएको चाहिँ मुलुक होइन। यसका कतिपय चाहिँ भूमिकाहरू अहिले पनि एक्टिभ हुन पाएका छैनन्। सिधा कुरा गर्ने हो भने वार्षिक व्यापार घाटा र बजेट बराबरी हाराहारीमा छ। त्यसले गर्दाखेरि यो पनि हाम्रो एउटा समस्या छ। अर्को जनशक्तिको अभाव तपाईँ यति ठुलो छ
कि नेपालमा चाहिने जतिको निजामती अरू क्षेत्रका कर्मचारी छन्, तर यो कर्मचारी मान्छे मात्रै भएर हुँदो रहेछ कि जनशक्ति मात्रै भएर हुँदो रहेछ, सक्षम जनशक्ति। किनभने सरकारले देखेका सपनाहरू, सरकारले देखाएका नीतिहरू र सत्तारूढ पार्टीले चुनावी घोषणापत्रमा अभिव्यक्त गरेका विचारहरू अथवा चाहिँ उसका कार्यक्रमहरूलाई कार्यान्वयन गर्न त उसले सरकारको मार्फत तपाईको चाहिँ निजामतीबाट जानुपर्छ। त्यो कुरा बुझाउने, बुझ्ने, त्यसलाई सही ढङ्गले कार्यान्वयन गर्ने, रिजल्ट ओरिएन्टेड बनाउने कुरा त भनिरहँदा नेपाल सरकारको मापदण्डभित्र रहेर लोकसेवाको परीक्षा पास गरेर गएका निजामती कर्मचारीहरू सक्षम नै होइनन् भन्न उहाँहरूलाई सुहाउँदैन। त्यो त्यसरी त होइन, त्यसरी पनि भनेको छैन मैले। जस्तो दुईटा कुरा हो, एउटा त अहिलेकै हिजोकै भइरहेका चाहिँ काम कारबाही पनि सक्षमतापूर्वक छिटो छरितो ढङ्गले गर्ने हुन्छ नि त। जस्तो राजनीतिक नेतृत्व नि हुन्छ नि त, होइन? म छु, मभन्दा राम्रो काम गर्ने अर्को साथी पनि छ नि त, मभन्दा कमजोर काम गर्ने अर्को साथी पनि छ। त्यसले गर्दा राम्रो काम गर्ने साथीको बढी पर्फर्म हुने, बढी काम गर्न सक्ने, बढी छिटो गर्न सक्ने हुन्छ भने मेरो त्योभन्दा कम हुने भयो, अर्कोको अझ कम हुने भयो। प्रदेश सरकारको मिसन छ, जुन मिसन छ, जुन फिलिङ्स छ यहाँहरूको काम गर्ने, त्यो अनुसार कर्मचारीको मन मस्तिष्कले काम गरिरहेको छ। अनि म मानसिक रूपले तयार भएको छैन उनीहरू पनि। मैले अघि भने नि केन्द्रीकृत मानसिकता। जस्तो अर्को के हुन्छ भने निजामती कर्मचारीको सन्दर्भमा चाहिँ मुख्य सचिव उहाँहरूको सबभन्दा माथि हुन्छ। मुख्य सचिवले खटाएको मान्छे हाम्रो सचिव हुन्छ, हाम्रो प्रमुख सचिव हुन्छ, हाम्रामा उपसचिवहरू उहाँहरू काजमा जानुभएको छ, हाम्रोमा नयाँ अधिकृतहरू चाहिँ काजमा जानुभएको छ। ती सबै कुरा के हो भन्दाखेरि माथिको मुख्य सचिवले दिने गाइडलाइनको आधारमा उहाँहरू काममा जानुहुन्छ। उहाँहरू प्रदेशप्रति जति चाहिँ जिम्मेवार हुनुपर्ने हो त्योभन्दा बढी सङ्घ र उहाँहरूको मुख्य सचिवप्रति बढी जवाबदेही हुनुपर्छ। त्यसले गर्दा पनि त कतिपय कुरामा त समस्या हुन्छ। हाम्रा र चाहिँ त्यहाँ बिचमा केही कुराहरू त बाँध्न सक्छन्। बाजेका कुरामा उहाँहरू कुन हदमा जाने भन्दा माथिल्लो हदमा जानु पर्यो, यो समस्या पनि छ। अब आन्तरिक मामिला मन्त्री भनेकै गृहमन्त्री हो प्रदेशको। अहिले धेरै जसो प्रदेशमा अधिकांशमा 6-7वटैमा के कुरा एउटा सिमिलर सुनिँदैछ भने गुनासो एउटा प्रहरी जवानलाई पनि कुनै पनि हिसाबले चलाउन सकिँदैन। प्रदेशका जनताले सुरक्षा माग्छन्, प्रदेश प्रहरी त छैन अहिले प्रदेशहरूसँग, अनि बाँकी जो सुरक्षा निकायहरू छन् 3-4वटै त्यो केन्द्र सरकारको मातहतमा छ। यो समस्या छ, यो समस्या केही हदसम्म छ, यसको पनि गाँठो फुक्दै छ। जस्तो यसमा दुई खालको समस्याहरू छ। एउटा समस्या नीतिगत रूपमा कानुनी रूपमा निर्णय भएर हामीलाई प्रहरी परिचालनका लागि, प्रहरी गठनका लागि, सङ्गठन बनाउनका लागि, परिचालन गर्नका लागि हामी कहाँमा सम्पूर्ण अधिकारहरू आइपुगेका छैन। यो एउटा कानुनी नीतिगत समस्या एउटा छ। अर्को यसभित्र अर्को समस्या पनि के छ भन्दाखेरि प्रहरी चलाउने भने त गृहमन्त्रीले त होइन, गृहमन्त्रीले नीतिगत नेतृत्व गर्ने हो। त सुरक्षाको सम्पूर्ण जिम्मा लिने हो प्रदेशको भन्ने। प्रहरी चलाउने काम त प्रहरीको हाकिमले हो नि त, हाकिमले नै हो। माथि पनि आइजिपीले हो, गृहमन्त्रीले होइन, उनीहरुको चेन अफ कमान्डले नै चल्ने हो। गृह सचिवले पनि होइन, गृहमन्त्रीले नै होइन। तर सरकारको पोलिसीमै प्रहरीले काम गर्ने या सुरक्षा निकायले काम पोलिसी हो, हामीले दिने पोलिसी हो, हामीले दिने कानुन हो। हाम्रो कानुनको मातहतमा रहेर काम गर्नुपर्छ। जस्तो हाम्रो प्रहरी परिचालनको समस्या तपाईँ भोलि प्रहरी बनिसकेपछि हाम्रो प्रहरी कसले परिचालन गर्छ? प्रहरीको डिआइजीले गर्छ। डिआइजी को हुन्छ? केन्द्रबाट खटेर गएको हुन्छ, काजमा गएको हुन्छ, होइन? अनि अर्को को हुन्छ जिल्लामा सुरक्षा निकाय परिचालन गर्ने? प्रमुख जिल्ला अधिकारी हुन्छ। प्रमुख जिल्ला अधिकारी को हुन्छ? सङ्घीय सरकारको प्रतिनिधि हुन्छ। उसको मातहतमा सुरक्षा चाहिँ जिल्ला सुरक्षा समिति हुन्छ। अनि उसले हाम्रो प्रहरी परिचालन गर्छ। हामीले हाम्रो कानुनमा पनि त्यही राखेका छौँ, किनभने हामी दोहोरो प्रशासकको खोजीमा लागेनौँ। भोलि प्रदेश प्रहरी भए पनि काम गर्ने यसै अनुसार हो। त्यसो हुँदाखेरि म के चाहन्छौँ भने यो पुलिसको सरुवा, पुलिसको बढुवा, यी विधि र प्रक्रियाको माध्यमबाट हुनुपर्छ। नेताले पुलिस बोकेर, गृहमन्त्रीले पुलिस बोकेर यो पुलिस यहाँ लग्दै, यो पुलिस यहाँ बना, यसलाई यसरी प्रमोसन गर, हामीले भन्ने होइन। हामीले विधि बनाइदिने हो, कानुन बनाइदिने हो। त्यो कानुनको मातहतमा सम्बन्धित निकायको प्रमुखले, त्यो सिडिओले पुलिस परिचालन गर्छ, प्रहरीको चेन अफ कमान्डहरू परिचालित हुन्छ र प्रमोसनको लागि हामीले बनाइदिएको नीतिभित्रबाट चल्नुपर्छ। अहिलेसम्म यो भएको छैन। म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने मन्जुजी, जस्तो नेपालमा एउटा समस्या छ। नेपाल 70 वर्षको इतिहास त भयो, आधुनिक नेपालको इतिहास सुरु भएको, होइन? कहिले सङ्घीयता भयो होला, कहिले पञ्चायत सिस्टम भयो होला, कहिले बहुदलीय प्रणाली भयो होला, कहिले संवैधानिक राजतन्त्र प्रणाली भयो होला। यी शासकीय स्वरूपहरू
बेला बेलामा परिवर्तन भएका छन्। यसका पनि धेरै पक्ष विपक्षमा कुरा गर्न सकिएला। तर मूलभूत कुरा के हो भने कुनै पनि स्टेट सफल हुनुको लागि, कुनै पनि राज्य सफल हुनुको लागि ऊ एउटा विधिबाट सिस्टमबाट चल्नै पर्छ। हाम्रो नेपालमा मैले के देखिरहेको छु सबैभन्दा ठुलो कमजोरी भने अहिले पनि हामी सिस्टमबाट गाइडेड भएर चलिरहेका छैनौँ। यो हाम्रो लागि दुर्भाग्य हो। र तपाईँ इतिहास विश्वको इतिहास अध्ययन गर्नुहोस्, मैले धेरै पढेको छैन तर मैले केही छोटो इन्फर्मेसनहरू लिँदा पनि के देखिन्छ भन्दाखेरि कतिपय नेसनहरू फेल भएका छन्, कतिपय नेसनहरू द्वन्द्वमा गक्को गई गरेका छन्। हामी आफै पनि 8-10 वर्ष नयाँ प्रकृतिका राजनीतिक द्वन्द्वहरूमा फसिरहेका छौँ नि त। हिजो एउटा थियो, अर्को आइसक्यो। यी सबै कुराको निराकरण चाहिँ हामीले सिस्टम र विधिबाट गएनौँ भने हुँदैन। एउटा अर्को चाहिँ जस्तो विधिबाट गइएन भने हामी डेभलपमेन्टमा पनि अगाडि बढ्न सक्दैनौँ। किनभने अहिले तपाईँले अघि मलाई सोध्नुभयो पुलिस सञ्चालन परिचालनको कुरा। अब अहिले पनि के छ भने मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि पहिला भनेको छु, मैले गृह सचिवलाई, गृह मन्त्रीलाई, प्रहरीका आइजी साहबहरूलाई पनि कुरा गर्छु, तपाईँहरू विधिबाट चलिदिनुहोस्। विधिबाट चलियो भने हामी सफल हुन्छौँ। जस्तो अहिले हामीले प्रदेश प्रहरी ऐन बनाउँदा तपाईँले प्रहरी ऐन हेर्नुहोस्, होइन, हाम्रो प्रदेशको प्रहरी ऐन हेर्नुहोस् र हिजो हाम्रा गरेका अभ्यासहरू हेर्नुहोस्। हामीले निकै ठुलो परिवर्तन गरेका छौँ त्यसमा। हामी अब हाम्रो पुलिस बास्केटमा जान्छ। हाम्रो पुलिसको चाहिँ परिचालन कसले गर्छ भन्दाखेरि पुलिसको चाहिँ तपाईँ खटाउने काम पुलिसको डिआइजीले गर्छ। हाम्रो गृह मन्त्रालयको त्यसमा इन्टरफेयर हुँदैन। तर उसले केबाट गर्नुपर्छ, उसलाई पनि कुनै एकल अधिकार र उसले चाहिँ तपाईँ जथाभावी चलाउन पाउँदैन। हामीले बनाइदिएको ल र नियमावलीको आधारमा उसले चल्नु भित्र रहेर त्यो भित्र रहेर। जस्तो हामीले यसमा के अभ्यास गरेका छौँ भने अहिले हामीले हाम्रो प्रदेश प्रहरी ऐन बनाउँदाखेरि चाहिँ हाम्रो प्रदेशमा जाने प्रहरीहरू अब आफ्नो प्रमोसनको लागि नेताका घर दैलोमा वा माथिल्ला तहका कर्मचारीका वा माथिल्ला तहका आफ्ना हाकिमहरूका घर दैलोमा जाने स्थिति, कोसेली बोकेर जाने स्थितिको हामीले लबाटै अन्त्य गरेका छौँ। त्यसलाई हामी सफल कार्यान्वयन गऱ्यौँ भने हामी त्योबाट रिजल्ट दिन सक्छौँ। अर्को हाम्रो प्रदेशमा अब प्रहरीहरू सरुवाको लागि झोला बोकेर कोसेली बोकेर राजनीतिक नेतृत्वमा वा आफ्ना विभागीय नेतृत्वमा जानुपर्ने स्थितिको अन्त्य गर्न चाहेका छौँ। डोर जानुपर्ने बाध्यता कानुनमा हामीले स्पष्ट पारेका छौँ। कानुनमा त अहिले पनि जानुस् है भने त छैन। छैन। तर हाम्रो खराब चलन के छ भने कानुन भन्दा लुकीछुपी ठगेर चिट गरेर अभ्यास किन गलत भयो भने मैले अघि भने 70 वर्षको हाम्रो एउटा अभ्यास छ। प्रहरी ऐन आएको 2012 सालमा हो। 12 सालको हिसाब गरेर 65 वर्ष हो। 65 वर्ष इतिहासै छ उसको संगठन। 65 वर्ष इतिहासमा धेरै बिग्रेका कुराहरू उसले माथिबाट करेक्सन गर्न सक्दैन, निकै जटिल हुन्छ। तर हामी त नयाँ हो नि त, हाम्रो त अहिलेसम्म पुलिस छैन। शून्यबाट सुरु गर्दा हामीले सिस्टम बसाउन चाह्यौँ भने सिस्टम बस्छ। यो प्रदेशको असाध्य राम्रो एउटा चाहिँ अवसर पनि हो। प्रदेशले शान्ति सुरक्षा विकास हुनका लागि असाध्य राम्रो अवसर हामीले प्राप्त गरेका छौँ। त्यो भाग्यमानी व्यक्ति नेकपाको चाहिँ केन्द्रीय सदस्यको हिसाबले मैले पनि प्राप्त गरेका छु। त्यो चाहिँ एउटा अवसर हो। अब यसलाई हामी कसरी लान्छौँ, यो चाहिँ प्रदेशलाई हेर्ने हो फेरि। अब यसमा प्रदेश कति सफल भए, कसरी चले, कसरी विधि बसायो भन्ने कुरा चाहिँ तपाईँहरूले यसमा केन्द्रसित हामीलाई जोडिरहनु पर्दैन। हामीलाई हेर्नुपर्छ र हामी ठिकी बेठिक हाम्रो फैसला त्यहाँबाट गर्नुपर्छ। असल कामको लागि प्रदेशहरू भोलिको दिनमा केन्द्रलाई चुनौती दिन सक्छन् भन्ने हिसाबले पनि बुझ्नु। चुनौती होइन, केन्द्रमा भएका राम्रा कामहरूलाई सिक्न सक्छन्। असल कामहरूबाट सिकेर आफूलाई सच्याउन सक्ने ठाउँमा हामी छौँ। असल सिस्टम बसाउनु भयो भने दायराभित्र आउन नचाहनेलाई चुनौती नै हो। स्वाभाविक रूपमा जस्तो अहिले तपाईँ भन्नु न, प्रहरीको मैले भने नि होइन, अब पदक पाएपछि प्रमोसनको लागि अङ्क प्राप्त हुन्छ। पदकका बारेमा त प्रश्न उठिरहेको छ नि त। वितरण गर्ने सरकारलाई पनि आफूले गरेका निर्णयहरूप्रति कतिपय व्यक्तिहरूमा दिएको हेर्दाखेरि कहाँबाट भयो भन्ने प्रश्न त उठाएको छ नि त। अनि पदक पाउन नसक्ने इमान्दार प्रहरी कर्मचारीको प्रमोसन हुने भयो त? 1-2 अङ्क तल हुने भयो त प्रमोसन हुँदैन। अनि तपाईँ आफ्नो विभागीय मान्छेकामा सरुवा गर्ने मान्छेकामा र माथिल्लो राजनीतिक नेतृत्वमा गएर आफ्नो पहुँच भजाउन सकेन भने त सरुवा पनि राम्रो ठाउँमा नहुने भयो नि त। होइन, आफ्नो कामै देखाउन नपाउने भयो नि त। हो, यी कुराहरू तोड्ने दायित्व चाहिँ हाम्रो काममा छ।
यसमा हामीले केन्द्रलाई दोष देखेर सक्षम माथि पात्रले उपयुक्त ठाउँ पाउँछन् काम गरेर देखाउने अवसर दिन्छु भन्ने यहाँको एकदम। प्रतिबद्धता हो। मेरो काम- अर्कोपल्ट अन्तर्वार्ता लिँदाखेरि यस्तो भएको, यसको सुरुवात भएको कमसेकम देख्न पाइयोस् है तपाईँलाई। अब अनि एउटा म त्यसपछि मात्रै तपाईँलाई विश्वास गर्न अनि सकिन्छ। प्रहरीकै बारेमा पनि एउटा भन्छु, तेस्रो कुरा पनि छ प्रहरीको, जस्तो कास सरुवा निजामतीमा पनि छ काफी, हो। प्रहरीमा पनि छ तजविजीको अधिकारमा कास सरुवा। मैले डिआई साहबलाई कानुन बनाउने सन्दर्भमा हाम्रो प्रहरीसित छलफल गरेँ, यो आवश्यक छ हजुर, अलिअलि छ, तर यो जथाभावी गर्ने त गर्नु हुँदैन नि भन्दा हुँदैन। के गर्यो भन्दा यदि कुनै एउटा प्रहरीलाई कास सरुवा गरिन्छ भने, मानिलिउँ रामबहादुर भन्ने एउटा कुनै प्रहरी कर्मचारीलाई हामीले कुनै ठाउँमा कास सरुवा लानु पर्यो भने सम्बन्धित उसको हाकिमले यो कारणले यहाँ रहेको फलानु पोस्टको फलानु प्रहरीलाई फलानु ठाउँमा काज लान उपयुक्त देखिएको हुनाले मैले काज लगेँ भनेर टिप्पणी उठाउनुपर्छ। अब हिजो जस्तो मन खुसी दिन पाएन। यस कुरा मैले काजको नाममा धेरै कर्मचारीहरू काम आधाभन्दा बढी काजमा छन्, कोही त नेपाल बाहिर पनि छन्, आधाभन्दा बढी काज कोही काज लिएर नेपाल बाहिर पनि छन्। यो विकृति हो, राष्ट्रका लागि ठुलो नोक्सान हो। यसमा तपाईँले जुन सचेतता देखाए भन्नुभयो नि, यसको कार्यान्वयन पछि प्रश्न गर्दाखेरि यहाँको काम राम्रो भयो होस् भन्ने चाहिँ अपेक्षा मैले कमसेकम। ठिक छ, यो मेरो परीक्षा पनि। अर्को एउटा कुरा प्रदेश सरकारको गुनासो के छ भने हामी मन्त्री हौँ, हामी मुख्यमन्त्री हौँ, अनि हामीले एउटा सिडिओलाई पनि चलाउन सक्दैनौँ, अनि यो के संहिता भयो भन्ने कुरा छ। तपाईँहरूलाई सबैले हाम्रै मुठीमा लिउँ चाहिँ किन लागिराखेको छ त? प्रदेशमा गइसकेपछि संहिता भने केन्द्रसँगको सम्बन्धै कटप भन्ने कुरा त होइन, बिल्कुल होइन, अभिव्यक्ति त्यस्ता छन्। बिल्कुल होइन। हामी प्रदेशका मुख्यमन्त्री मन्त्री हामीले भन्न खोजेका पनि छैनौँ। यदि कतै केही भन्दा ओर्दा कहिलेकाहीँ मान्छेले अभिव्यक्त गर्न जानेन भने त्यो कुरा भन्ला, तर म त्यो मान्दिनँ। जस्तो हाम्रो नेपालमा हामीले सेवा प्रवाह कसका लागि गर्ने? जनताको लागि होइन, कसको हितमा गर्ने? नेपालको हितमा होइन, राष्ट्रको हितमा, जनताको हितमा होइन। अनि प्रदेशले पनि त्यही गर्ने हो, स्थानीयले पनि त्यही गर्ने हो, सङ्घले पनि त्यही गर्ने हो। यो कुराको बिचमा हाम्रो बिचमा आवश्यक समन्वय आवश्यक छ। एउटा प्रमुख जिल्ला अधिकारीको सन्दर्भमा उठेको प्रश्न के हो भने, प्रमुख जिल्ला अधिकारीहरू अहिले फर्स्ट क्लास अफिसर र सेकेन्ड क्लास अफिसरहरू होइन चाहिँ नेपाल सरकारका प्रतिनिधिका रूपमा जिल्ला प्रशासन कार्यालयका प्रमुख भएर सरुवा भएर जानुहुन्छ। कहाँ जानुहुन्छ भन्दा यही 77 जिल्लामा जानुहुन्छ। 77 जिल्लामध्ये 7वटा प्रदेश छ, प्रदेश सरकारको क्षेत्र अधिकार पनि त्यहाँ पर्छ भने हाम्रो भनाइ यति मात्रै हो, हामी सिडिओ प्रमुख जिल्ला अधिकारीलाई 2 तहले सञ्चालन गरौँ भन्ने हो। यसको मतलब दोहोरो लिडरसिप भन्न खोजेको होइन। सङ्घलाई यसमा प्रधानमन्त्रीलाई पनि मैले भनेको छु, हामीले सङ्घलाई कन्भिन्स पनि गरेका छौँ, यद्यपि कानुन बनेको छैन, तर केही अभ्यास चाहिँ हामीले सुरु गरेका छौँ। जस्तो हाम्रो प्रदेशमा पठाइने 14 जिल्लामा छन्, 14 जिल्लाको सिडिओ सङ्घले हामीलाई कतिजना फर्स्ट क्लास हो, कतिजना सेकेन्ड क्लास हो, हामीलाई एकमुष्ट दिएर पठाइदियोस्, उसैले दिएर पठाइदियोस्। हामी उसलाई कुन जिल्लामा हो चाहिँ कार्यविभाजन गरेर पठाइदिन्छौँ। अनि उसले राम्रो काम गरे हामी उसलाई अवधिभरि निरन्तरता दिन्छौँ, राम्रो काम गरेन उसलाई तान दिन्छौँ हामी र अर्को मान्छे पठाउँछौँ, वा अर्को ठाउँमा पठाएर उसलाई अर्को काममा अर्को मान्छेलाई पठाउन सक्छौँ। हाम्रो माग एउटा यो हो, किनभने यो अन्तर्राष्ट्रिय अभ्यास पनि यही हो। र हामी अर्को चाहिँ अब यो जिल्ला प्रशासन कार्यालयको काम कारबाहीलाई कसरी चलाउनुपर्छ भन्ने हाम्रो माग छ भने यो कानुन बनिसकेका छैन, सङ्घको नहुने हामीले बनाउन पाउँदैनौँ। प्रमुख जिल्ला अधिकारी नेपाल सरकारको प्रतिनिधि हुने, अनि त्यसको डेपुटी प्रदेश सरकारको एउटा प्रतिनिधि जाने हो भने कामको समय नै त्यहाँ हुन्छ। त्यसलाई केले गाइड गर्छ भन्दा एउटा ऐन बनाउने, जिल्ला प्रशासन सञ्चालनको केन्द्रको ऐन हुन्छ, केन्द्रको ऐनको मातहतमा रहेर हामीले ऐन बनाइदिएपछि ऊ चाहिँ प्रदेश सरकारप्रति पनि जवाबदेही हुन्छ, हामीप्रति जवाबदेही भयो के। अनि के कुरा भन्दा प्रमुख जिल्ला अभिव्यक्ति चाहिँ हाम्रै कन्ट्रोलमा हुनुपर्छ है भन्ने प्रकारको देखिएको छ। सुरुवातीदेखि नै मैले कर्मचारी सिस्टमले कन्ट्रोल गर्ने हो मन्जुजी, काम गर्ने कि कन्ट्रोल गर्ने हो? सिस्टमले कन्ट्रोल गर्ने हो, काम उसले गर्ने हो। तर सुरुदेखि नै के देखिएको छ भने एक प्रकारको द्वन्द्व देखिएको छ। मैले यो द्वन्द्व छ। यसमा चाहिँ एउटा कुरा के छ भने जस्तो प्रमुख जिल्ला अधिकारी 2टा राख्ने कि भन्ने कुरा पनि आयो। केन्द्रले सुपर सिडिओ भनेर राख्ने एकपल्ट एउटा अभ्यास हुन खोज्यो क्या, 3टा 4टा जिल्ला हेर्ने गरी फर्स्ट क्लास अफिसर राख्ने, अनि जिल्ला के अरे प्रदेशले चाहिँ जिल्लै पछि सेकेन्ड क्लास अफिसर राखेर सिडिओ कार्यालय बनाउने हो कि भन्ने कुरा आयो। यसमा मैले व्यक्तिगत हिसाबले चाहिँ यो हुन्न, बेटी कुरा हो, यो दोहोरो चाहिँ ऊ हुन्छ, लडाइँ सुरु हुन्छ, यसले चाहिँ द्वन्द्व हुन्छ र भोलि कतिपय कुरामा चाहिँ यसले रिजल्ट चाहिँ नेगेटिभ दिन्छ भन्ने कुरा मैले चाहिँ असहमत जाहेर गरेँ। र अहिले पनि सिडिओलाई 5वटा अधिकार
मौद्रिक नीतिको बारेमा, मौद्रिक नीति प्रदेशको हुँदैन, केन्द्रको हुन्छ। अन्तर्राष्ट्रिय सीमा केन्द्रले हेर्छ, परराष्ट्र सम्बन्ध केन्द्रले हेर्छ, के अरे तपाईँको चाहिँ पासपोर्ट केन्द्रले हेर्छ, नागरिकता केन्द्रले हेर्छ। यी 5वटा अधिकार केन्द्रप्रति जवाबदेही भएर सिडिओले केन्द्रप्रति जवाबदेही हुने, केन्द्रलाई रिपोर्टिङ गर्ने, हामीलाई जानकारी गराउने, उसले अरू काम सबै केन्द्रको आदेशमा गर्ने। त्योभन्दा बाहेक दिन दैनिक शान्ति सुरक्षा र अरू सारा उसित जोडिएका विषयवस्तुहरू, जिल्ला प्रशासकको हैसियतले उसले गर्नुपर्ने सारा कामहरू प्रदेशप्रति उत्तरदायी भएर गर्ने, प्रदेशप्रति रिपोर्टिङ गर्ने, प्रदेशको आदेश मान्नु भने त सिद्धियो नि त। केही समस्या हुन्छ? हुँदैन। केन्द्रले केन्द्रको प्रतिनिधि पठाइदियोस्, हामीलाई कुनै आपत्ति भएन। एकमुष्ट पठाइन्छ, हामी पजनी गर्छौँ। एकमुष्ट पठाउँदैन, उसले पठाउँछ भने नि हामी हाम्रा डेपुटी सिडिओहरू हामी पठाइदिन्छौँ एक एकजना, र त्योबाट एउटा समन्वय गरेर हामी चलाउँछौँ। यति मात्रै हो हाम्रो कुरा। तर के छ भने यसमा पनि अब एउटा समस्या के छ भने अहिले कतिपय अधिकार क्षेत्रहरू बाँडफाँड गए, जस्तो हस्पिटलहरू अस्ति गयो, नदीनालाहरू प्रदेशको हकमा अस्ति गयो, वन अस्ति गयो। जुन जुन जटिलता छ त्यो जटिलता र अप्ठ्यारा भएका कुराहरू चाहिँ यहाँका सचिवज्यूहरूले हतार हतार पठाइदिइहाल्ने क्या, समस्या भएका कुराहरू। हजुर यो प्रदेशको पर्छ, यसलाई पठाइदिउँ भन्ने, अनि मन्त्रीले त प्रदेशको अधिकार क्षेत्र नपठाउँ भन्ने त मिल्दैन नि त। हुन्छ पठाइदिनु भन्नुहुन्छ। अनि राम्रा राम्रा परियोजनाहरू, चाहे सडकका हुन्, चाहे पुलका हुन्, चाहे अरू के अरे विदेशसँग जोडिएका कुरा हुन्, चाहे राम्रो चाहिँ पैसा भएका चाहिँ अरू कार्यक्रम हुन्, त्यस्ता कार्यक्रम चाहिँ हत्तपत्त दिन नचाहने र यहाँका प्रशासकहरू सङ्घका चाहिँ जस्तो निजामती क्षेत्रका शीर्ष नेतृत्वहरूले त्यो चाहिँ यी राखेर आफू मार्फतै चलाउनु खोज्ने चलन छ। यो चाहिँ उहाँहरूको मानसिकताको कुरा हो, यो चाहिँ गलत कुरा हो। यसलाई राजनीतिक नेतृत्वले चिनेर यसलाई चाहिँ सही ढङ्गले चाहिँ कार्यविभाजन गर्न सक्नुपर्छ अथवा अधिकारको बाँडफाँड गर्न सक्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो प्रदेशको एक महत्त्व, एक रूप हो। चाहे 2को भन्नुहोस्, चाहे 1को भन्नुहोस्, चाहे अरू कुनै प्रदेशको भन्नुहोस्, हामी सबै यसमा एक ठाउँमा छौँ। यहाँको प्रदेशको मन्त्रीको आँखाले यो देखिरहेछ। केन्द्र सरकारका मन्त्रीहरूलाई पनि सोध्नु हो भने उहाँहरू पनि कर्मचारी तन्त्रबाट एकदमै अजित भइसकेको देखिन्छ। कहिलेकाहीँ ठुलो फ्रस्ट्रेसनमा पनि हुनुहुन्छ उहाँहरू, त्यो देख्छु म कुरा गर्दाखेरि। अहिले पनि कर्मचारीको यो शब्द त ठिक होइन, दादागिरीमा मन्त्रीहरू छन् कि प्रदेशदेखि केन्द्रसम्म। यो फेरि यो पनि यसरी पनि जानु हुँदैन। निजामती क्षेत्रले गर्ने कामहरू कसको नेतृत्वमा हो भन्दा सरकारको विभागीय मन्त्रीको निर्देशनमा उसले काम गर्ने हो। कतिपय मन्त्रीले सरेन्डरकै शैलीमा सकेनौ है कर्मचारीका कारण भन्छ। त्यो भन्नु हुँदैन, त्यो भन्दा त छोड्नुपर्छ, फेरि बस्नु पनि मिल्दैन। मैले पनि त्यो भन्न खोजेको होइन। निजामती कर्मचारीहरूले यी कुराहरूलाई कार्यविभाजन अधिकारको बाँडफाँडको सन्दर्भमा चाहिँ स्पष्ट नीति बनाएर जे दिनुपर्ने हो दिनु पर्यो कि अड्काएर राख्नु भएन भन्ने कुरा मात्रै हो। निजामती कर्मचारीले सरकार चलाउने होइन कि सरकारको पोलिसीमा कर्मचारीले काम गर्नु पर्यो भन्ने यहाँको स्पष्ट भनाइ छ होइन। तर भइराखेको के छ भने असन्तुष्टि छ। सुरुवातदेखि नै मैले अलिकति जोड्न खोजेँ, आफ्नो मन लागेका ठाउँमा बसिरहेका कर्मचारीहरूलाई अचानक अर्कै ठाउँमा जानु पर्यो, न प्रदेशकै मातहत रहने हो कि न म कहिले पनि मुख्य सचिव नबन्ने हो कि भन्ने डर सबैमा रह्यो। त्यहाँबाट द्वन्द्व सुरु भयो। अहिलेसम्म पनि के छ भने पाहुनाको शैलीमा प्रदेशमा कर्मचारीहरू गइराखेका छन् होइन। अपनत्व त भएन, काम कसरी गर्ने त? त्यो समस्या छ। जस्तो हाम्रा प्रदेशहरूमा जति निजामती कर्मचारीहरू फर्स्ट क्लास, सेकेन्ड क्लास अथवा विशिष्ट श्रेणीको प्रमुख सचिव भएर जानुहुन्छ अथवा अरू साथीहरू जानुहुन्छ, स्वभावैले उहाँहरूको दायित्व, उहाँहरूको मूल्याङ्कनको आधार त केन्द्रले बनाउने हो नि त। प्रमोसन केन्द्रले गर्ने हो नि त, भोलि केन्द्रले जिम्मा दिने हो नि त। त्यसले गर्दा उहाँहरूको बढी दायित्व र लोयालिटी उतापट्टि लगाव केन्द्रप्रति नै हुन्छ। यो कुरालाई यति गरेर तोड्न सकिन्छ कि ती मान्छेहरूको कार्य सम्पादन मूल्याङ्कन गर्ने अधिकार प्रदेशका मन्त्रालयहरूलाई दिने हो भने त्यसले धेरै असर प्रदेशप्रति उनीहरूको लगाव बढ्छ। अहिले जस्तो छ नि, मुख्य सचिव पनि प्रमुख सचिव यहाँको सचिव हुने बित्तिकै पनि प्रदेशमा एकपल्ट पुग्नै पर्छ र सिनियर सहसचिवहरू भोलि सचिवको प्रमोसनको निम्ति हिजो के ट्रेनिङहरू आवश्यक थियो, के अवधि ट्रेनिङहरू, अहिले प्रदेशमा 1 वर्ष बस्नै पर्ने पनि अनिवार्य आयो। त्यो कुरालाई बढी व्यावहारिक बनाइदिने र उहाँहरूलाई सर र जस्तो अहिले यस्ताले भयो, सङ्घीय मन्त्रालयले 7 प्रदेशका लागि चाहिने 8 जना सहसचिवहरू एकमुष्ट सरुवा गरेर पठाइदियो। उनीहरू 1 वर्ष त्यहाँ काम गरेर आउनुपर्छ। यो एकदम ठिक भएको छ। यसले के हुन्छ भने उहाँहरूको प्रदेशलाई बुझ्ने, जस्तो अहिले एउटा कुरा भन्नु न, अस्ति भर्खरै हाम्रो मन्त्रालय हाम्रा मन्त्रालय 4 सचिवहरू चाहिँ एकैचोटि सरुवा भएर आउनु पऱ्यो, नयाँ सचिवहरू जानुभयो।
अनि सचिवहरूको विदाई कार्यक्रम मैले राखेँ। 4 जना सचिवहरूलाई आउनु चिया खान विदाई भनेर अनि मैले छलफल गरेँ, के छ त तपाईँहरूको, हाम्रा बारेमा के छ, के गर्नुपर्छ, हाम्रा कमजोरी के छन्, राम्रा पक्ष के छन् भन्दा उहाँले दुईटा कुरा भन्नुभयो क्या। हामी केन्द्रमा बसुन्जेल प्रदेशको काम छैन भन्ने ठाउँमा थियौँ कतिपय विषयवस्तुमा, तर यहाँ आएर जब हामीले 1 वर्ष काम गऱ्यौँ, काम राम्रो गरी सम्पादन गर्ने र छिटो डेलिभरी गर्ने हो भने प्रदेशलाई यी कुराहरूमा बलियो बनाउनुपर्छ भन्ने कुराहरू हामीले चाहिँ आफ्नो उसमा माइन्ड मेकअप गऱ्यौँ। मन्त्रीज्यू, हामी सङ्घलाई पनि कुरा गरेर सुझाव दिन्छौँ र हामी नयाँ आउने साथीहरूलाई पनि जे भ्रम छ हामीलाई हिजो भए जस्तो ती भ्रमहरूबाट उहाँहरूलाई मुक्त गरेर पठाउँछौँ, तपाईँहरूलाई काम गर्न सजिलो हुन्छ भन्नुभयो। त्यसले गर्दा फिल्डमा गएर बुझ्ने कुरा पनि रहेछ नि त कति अलिकति माइन्डसेटकै कारणले पनि समस्याहरू छ। जस्तो मै पनि हिजो संहिताको बहस हुँदाखेरि मेरो चाहिँ म कहाँ थिएँ भनेर त अहिले अब मिडियामा नभनौँ, तर मेरा पनि केही रिजर्भेसनहरू थिए। तर म जब प्रदेशमा संहिता नै चाहिन्छ भनेर तपाईँले ठुलो स्वरमा बोल्नु भएको थिएन भन्ने कुरा हो। जब म प्रदेशमा गएर मन्त्री भएँ, यसको मतलब म आफ्नो क्षेत्रप्रति बढी केन्द्रीकृत हुन खोजेको अथवा बढी जिम्मेवार हुन खोजेको, बढी बुझ्न खोजेको पनि होइन। मैले 2टा कुरा बुझेँ जनताबाट। म विराटनगर बस्छु, यहाँको सिंहदरबारमा बस्नुभएको मन्त्री पनि जनताबाट निर्वाचित हुनुहुन्छ, तर उहाँहरूको कार्यक्षेत्र ठुलो छ, उहाँले सधैँभरि जनतासित टच हुने स्थिति कम छ र जनतालाई पनि सिधै आएर सिंहदरबार पस्ने, काठमाडौँ आउने र अहिले कोरोनामा त आउनै नसक्ने, आउँदा पनि मन्त्री भेट्ने स्थिति छैन। तर हामीलाई प्रदेशका मन्त्रीहरूलाई चाहिँ जनताले सजिलै भेट्न सक्छन्, हाम्रा मन्त्रालयमा आउन कुनै बेरोकटोक आउन सक्छन्। हामी पनि कहाँ त विराटनगरमा छौँ, निक्लेर हिँड्ने बित्तिकै मन्त्रालय बाहिर जाने बित्तिकै जनताको बिचमा पुग्छौँ। र हामीले तलका जनताको बढी कुराहरू बुझ्न पाउँदो रहेछौँ। यहाँले भन्दा भन्ने हामीलाई एउटा बुझाइ छ, यो हाम्रो गर्व गर्ने विषय। हाम्रो भन्दा अझ बढी अधिकार बुझ्ने चाहिँ स्थानीय तह हो, किनभने त्यसकारणले नै संहिता पनि ठिक हो कि भनेर अहिले सबैले यो कुरा मानिराखेका छन्। एउटा किन छ भने 3टा सरकारलाई मैले 3टा प्रकृतिमा राखेको छु। सङ्घीय सरकार जनताले हेर्न सक्ने सरकार हो, टेलिभिजनमा कहिलेकाहीँ भेट्न सक्ने सरकार हो। प्रदेश सरकार चाहँदा भेट्न र हेर्न कुराकानी गर्न सक्ने सरकार हो। र स्थानीय सरकार जनताले चाहँदा कुट्न पाउने सरकार पनि हो कि लबटा लाउन पनि सक्छ जनताले भेटेर। त्यसले गर्दा यी 3टा सरकारको 3टा चाहिँ स्वभाव, 3टा चाहिँ जनतासितको सम्बन्ध 3 प्रकृतिको छ। अहिले मैले बुझ्दा 2टा कुरा बुझेँ मैले, र म संहिता ठिक भन्नमा जनताले आफ्नो शान्ति सुरक्षा सबैभन्दा नजिकको प्रहरी चौकीबाट खोज्दो रहेछ। मेरो चौकीमा आउने असै हलदार प्रहरीहरू राम्रो इमान्दार भइदियो र यहाँ शान्ति सुरक्षा मेन्टेन गरिदियो भने म सुरक्षित हुन्छु, मेरो व्यापार सुरक्षित हुन्छ, मेरो पेसा सुरक्षित हुन्छ, मेरो जीव सुरक्षित हुन्छ भन्ने पाउँदो रहेछ। जनताले त्यो खोज्दो रहेछ आफ्नो प्रहरी चौकीबाट। जनताले विकास खोज्दो रहेछ आफ्नो वार्ड कार्यालयबाट। सिंहदरबारसँग त्यति मतलब राख्दो रहेनछ। मैले त्यो राख्दैन भन्ने कुरा देखेँ क्या। सबै कुरा त्यहाँ डेलिभरी उसले काठमाडौँले नचिन्दा नि हुन्छ, नआउँदा नि हुन्छ, जनतालाई जोडिहाल्नु भयो। अब अहिले पनि तर यो कुरामा के छ भने अब स्थानीय तहको सरकारले यी 2टै कुरा अहिले डेलिभरी गर्न सक्दैन, किन बजेट पनि पर्याप्त छैन उसित, जनशक्ति पनि छैन। त्यसले गर्दा सबै विकास निर्माण उसले नेतृत्व गर्न सक्दैन, केही उसका लिमिटेसन छन्। ऊ क्षमता भएन भन्न खोजेको होइन कि मैले, उसका लिमिटेसन छन्। अर्को, उसले प्रहरी गठन गरेर सञ्चालन गर्न सक्दैन, उसलाई संवैधानिक कानुनी अधिकार छैन। त्यो 2टा अधिकार प्रदेशमा भयो भने प्रदेशले चाहिँ 14 जिल्लालाई देख्दो रहेछ कि 14 जिल्लालाई चाहिँ नजिकबाट हेर्ने। जस्तो हाम्रो बजेट, हामीले जुन बजेट पठाएका छौँ नि, हाम्रो बजेटले वार्ड मात्रै होइन, एउटा वार्डको गाउँ पनि चिन्छ, तर केन्द्रको बजेटले कहिलेकाहीँ जिल्ला पनि चिन्दैन। यो पनि देखिएको छ नि त। यहाँले भन्न खोज्नु भएको प्रदेश सरकार, स्थानीय सरकारलाई विकास र शान्ति भावना बुझिराखेको छ। अनि सङ्घले पनि बुझेको छ, तर जति सङ्घले बुझ्छ त्योभन्दा बढी हामी बुझ्न सक्छौँ, हामी डेलिभरी गर्न सक्छौँ भन्ने। विकास नहुनुका कारण, पछाडिका कारणहरू कतिपयले के पनि भन्छन् विज्ञहरूले नै भने जनताको इच्छा विपरीतका आयोजनाहरू विगतमा बने, जसले काम गर्न सकेन। जनताको आवश्यकता एकातिर भयो, हाम्रो विकासको मोडालिटी अर्कैतिर भयो। अब हामी त्यसो नगरौँ भन्ने जुन कुरा छ नि, तपाईँले अहिले त्यही जोड्न खोज्नु भयो। त्यस्तो भन्दा पनि मैले 2-3टा कुरालाई अलिकति, जस्तो चाहिँ हामीसित 14 जिल्ला, 137वटा स्थानीय तह छन्। 137 स्थानीय तह भनेका हिजोका मलाई लाग्छ 1000 गाउँपालिकाहरू होलान् अथवा 800-900 गाउँपालिकाहरू होलान्, होइन, 700-800 गाउँपालिकाहरू मिलेर बनाएको छ। र अहिले हामीले जस्तो एउटा कुरा एक्जाम्पल है, पोहोर साल गृह मन्त्रालयबाट
केही प्रहरी चौकीहरू बनाउने चाहिँ नीतिगत निर्णय भएर बजेट पठाइयो। चाडा चौकी परे हाम्रो प्रदेशमा। चाडा चौकी एउटै जिल्लामा पर्यो। आवश्यकता थियो वा थिएन भन्ने कुरा आवश्यकता छ तर एकै जिल्लामा त न्यायोचित वितरण त एकै भएन नि जिल्लामा त थिएन होला नि। न्यायोचित वितरण भएन नि। के हुनु पर्थ्यो भने चाडा हो भने पनि सबैभन्दा अत्यावश्यक कहाँ हो? 14 जिल्लाका कतिवटा अत्यावश्यक हो, कति आवश्यकबाट बनाउनै पर्दा एउटा बनाउँदा कहाँ बनाउने, दुईवटा बनाउँदा कहाँ बनाउने, तीनवटा चाडा कहाँ भन्ने कुरा चाहिँ भएको भए ती 4 ठाउँ चाडा जिल्लामा पनि हुनसक्थ्यो, एउटै जिल्ला नै हुनसक्थ्यो। त्यो त कुनै मापदण्ड बेगर गयो नि त पहुँचको भरमा। अनि अस्थायी प्रहरी चौकीहरू जान्छ, कहाँ जान्छ भन्दा पहुँचकै भरमा जान्छ। त्यति मात्रै होइन, जस्तो तपाईँलाई एउटा कुरा बताउँछु, मैले पहिलो वर्ष 200वटा मोटरसाइकल किनेर प्रहरी चौकीहरूलाई दिएँ, दोस्रो वर्ष 400वटा किनेर दिएँ होइन, अहिले फेरि 200वटा किनेर मैले दिएँ। हिजो हाम्रो प्रदेशका अधिकांश प्रहरी चौकीहरूमा मोटरसाइकल पनि रहेनछ। प्रहरी चौकीमा साइकल रहेछ। साइकल चढेर सुरक्षा दिन जान्थ्यो भन्ने कुरा। अहिलेको अत्याधुनिक यो जमानामा चोर नआउने, अपराध गर्न आउने, फटाइ गर्न आउने मान्छे सक्दा 4 चक्की राम्रो गाडी चढेरै आउँछ, नसक्दा मोटरसाइकल चढेर आउँछ वा अरू कुनै साधनको प्रयोग गर्छ। अनि हाम्रो प्रहरी चाहिँ उसको अनुसन्धानमा उसलाई पक्रिन, गिरफ्तार गर्न, कानुनको कठघरामा ल्याउन के चढेर जानु पर्यो भन्दा साइकल चढेर जानु पर्यो वा अर्काको मोटरसाइकल मागेर जानु पर्यो। सम्भव छ? छैन। त्यसले गर्दा हामीले यो कुरा देख्यौँ र हामीले हाम्रा प्रहरी चौकीहरू अहिले तपाईँ सोध्नुहोस् 1 नम्बर प्रदेशका कुनै पनि प्रहरी चौकीमा मोटरसाइकल बिन चौकी छैन, कम्तीमा पनि। वास्तविकता हो कि साइकल चढेर गाडी र मोटरसाइकल चढेका चोरहरूको पछाडि पछ्याउन जानु पर्दैन, या जुनसुकै भनौँ। एउटा अर्को कुरा, मैले यो 3 वर्षमा यो 3 वर्ष बजेटले प्रवेश गर्यो। यद्यपि अब कोरोनाको कारणले यसपालिको बजेटमा कार्यान्वयन चौकी निर्माणका कुरा हटे, तर मैले पहिलो वर्ष र दोस्रो वर्ष प्रदेश प्रहरी कार्यालय, प्रदेश प्रहरी मेरो बनेर अब जाँदैछ, भर्खर कानुन बन्यो अब जाँदैछ, जाँदाखेरि प्रदेश प्रहरीमा प्रदेश प्रहरीको हाकिम लगायत आफ्नै कार्यालयमा बस्न पाउने गरी मैले कार्यालय बनाइसकेँ र मैले अरू 52वटा प्रहरी चौकीहरू 14 जिल्लामा अति आवश्यक जहाँ जहाँ थियो ती 14 जिल्लाका एउटा, दुईटा, तीनटा, चाडा कति परेको छ, काहीँ एउटा पऱ्यो होला, काहीँ दुईटा पऱ्यो होला, काहीँ तीनटा परेको होला, काहीँ चाडासम्म परेको होला, ती प्रहरी चौकीहरू यो आर्थिक वर्षमा पुरा भइसक्छ। त्यो मैले कुनै राजनीतिक नेतृत्वले पहुँचका भरमा मलाई लागेर होइन, आवश्यकता प्रहरीहरूबाट मैले रिपोर्ट मागेँ, राजनीतिक नेतृत्व जिल्ला प्रशासनबाट रिपोर्ट मागेँ। त्यसमध्ये अति आवश्यक कहाँ हो, पहिलो जस्तो तपाईँको जिल्लामा 10वटा बनाउनुपर्छ भने 1 नम्बरदेखि प्राथमिकता राखेर पठाउनु होला। यसले गर्दाखेरि अब यो कुरामा प्रदेश सरकार चाहिँ ले देख्दो रहेछ। र अर्को कुरा तपाईँलाई एउटा भनिहालेँ, हाम्रोमा अहिले चाहिँ 56वटा निर्वाचन क्षेत्र प्रदेशको, हामीले 56 निर्वाचन क्षेत्रमा 5 दर्जनभन्दा बढी पक्की सडकहरू बन्दैछ। 5-7 किलोमिटरदेखि लिएर 20-25 किलोमिटरसम्मका सबैमा बन्दैछ। म त के दाबी गर्दैछु भने त्यो बाटो हामीले 2 वर्षभित्र अब बनाइसक्यौँ भने, पैसाको स्कार्सिटी भएन, बजेटको कोभिडको कारणले, अरू कुनै कारणले भने 1 नम्बर प्रदेशमा हेलिकप्टरमा उडेर फोटो खिच्दा पनि हाम्रो पिच बाटोको फोटो आउँछ। अब हामी जनतालाई त्यो ढङ्गले चाहिँ सुगम ढङ्गले चाहिँ जनताको आवजात गर्ने कालोपत्री सडक बनाउँदैछौँ। यो हामीले देखेको प्रदेशले जनता जोड्ने कुनै ठाउँमा पुलै थिएन, सामान्य पुलहरू थिएन, ती पुलहरू ठेक्का प्रक्रियामा छन्। ती पुलहरू चाहिँ झोलुङ्गे पुलहरू हामीले हाल्नको लागि ठेक्का गरेका छौँ, कतिपय सुरु भइसक्यो, कतिपय बन्दैछन्। नदी तटबन्धनका कुराहरू हामीले प्रारम्भ गरेका छौँ। जनताको तटबन्धन सुरु भएको आज दशकौँ भइसक्यो। एउटा खोलाभित्र 2 किलोमिटर 3 किलोमिटर तटबन्धन भएको छैन, तर हामीले हाम्रो कार्यकालमा कतिपय खोलाहरूको डिपिआर बनाइसकेर तटबन्धन प्रक्रिया आरम्भ गरेका छौँ। अहिलेको बजेटको स्कार्सिटीले अब हाम्रो पनि 1-2 वर्ष धकेलेला, तर हामी यी खालका कुरा त देखेर गऱ्यौँ नि त। त्यसले गर्दा म सङ्घीयताको बारेमा प्रदेश सरकारलाई दिएका अधिकारहरूमा अझै केही अधिकारहरूलाई इन्क्लुड गरेर बजेट विनियोजनको जुन एउटा हाम्रो चाहिँ वित्तीय आयोग छ नि, त्यो आयोगलाई पनि मैले आयोगका प्रमुखलाई पनि भेटेर भनेको थिएँ कि तपाईँहरूले बजेट विनियोजन गर्दा विकास निर्माण र जनताका सुरक्षा सम्बन्धी कुराहरूको बढी बजेट चाहिँ फ्लो गरिदिनुहोस्, हामी बढी कामहरू देखाउँछौँ। अहिले अब कस्तो भइरहेको छ असम्म भने हामी राम्रा काम गर्न खोज्छौँ, अनि यहाँबाट महालेखाका साथीहरू अडिट गर्न जानुहुन्छ। अडिट गर्न जाँदाखेरि अनि बेरोजु निकाल्नु भयो कि निकाल्नु भयो होइन, यो प्रश्न गर्दै थिएँ। थुप्रै रकम बेरोजु देखिन्छ।
पैसा छैन भनेर चिच्याउने कराउने दुखासु पोख्ने रुने कराउने मलाई अनि आर्थिक वर्षको अन्त्यमा बजेट खर्च हुन नसक्ने के कारण त्यो ती कुराहरू हो ती कुराहरू माथिका कमजोरीहरू हामीले दोहोऱ्याएको हकमा हामी माथि बेरोजु हामी माथि कारबाहीको विषयवस्तु बन्नुपर्छ जोसुकै माथि पनि हामी कोही अनुमति पाउँदैनौँ किनभने हामी कानुनको मातहतमा छौँ हामी राजा हिजोको राजा होइनौँ कानुनभन्दा माथि हामी कानुनको दायरामा ल्याउनु तर एउटा कुरा के छ भने महालेखाका मान्छेहरू अडिट गर्न जाने अनि अडिट गर्न कसको जानुहुन्छ भन्दा जुन अफिसको जानुहुन्छ त्यही अफिसको खानपानमा बस्ने त्यो नै आफैमा सैद्धान्तिक रूपले गलत कुरा हो तपाईको अडिट गर्न तपाईको परीक्षा लिन जाने मान्छे तपाईको घरमा बसेर भात खाने हैन खातेदारी राम्रो भयो भने मन पग्लिन सक्छ भन्ने कुरा हो खाने हैन यो तपाईको कुरा हो यो मेरो कुरा भएन मैले मात्रै भन्दा उसको घरमा खाएर उसको एक्जाम लिने हैन एउटा यति कुरा भन्छु अर्को कुरा दुई प्रकृतिका बेरोजु निक्लिए आर्थिक हिनामिना भएको बेरोजु स्वीकार योग्य छ त्यो कारबाहीको दायरामा आउनुपर्छ असुलो हुनुपर्छ तर कस्तो अचम्मले निकाल्नु भयो भने प्रहरी चौकी बनाएकोलाई उहाँहरू बेरोजु निकाल्न खोज्नुभयो कारण के होला भन्नुभयो नीतिगत बेरोजु भन्नुभयो क्या केन्द्रका प्रहरी चौकी किन बनायो भनेर प्रदेश नम्बर 1 का 14 जिल्लाको कुनै पनि गाउँपालिका कुनै पनि वार्डमा भएको प्रहरी चौकी प्रहरीको आइजी साहबले बोकेर काठमाडौँ ल्याउनुहुन्छ गृहमन्त्रीज्यूले काठमाडौँ लिएर आउन सक्नुहुन्छ त्यो तीको जनताको सुरक्षाको लागि तीको प्रहरी बस्नको लागि हैन अनि त्यसलाई पनि बेरोजु भन्ने उहाँहरू कुन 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 के अरे अडिटको त्यो उसले भन्छ त्यो यी बेतुकका कुराहरू भएर बेरोजुका केही प्रसङ्ग पनि उठेका छन् म यति मात्र भन्न चाहन्छु फेक पनि छ भन्नु खोज्नु भयो रिपोर्ट देखेको छ बेरोजु हैन नीतिगत बेरोजुका नाममा उहाँहरू जे निकाल्न खोज्दै हुनुहुन्छ त्यो भनेको देश विकास समृद्धि जनताको सुरक्षालाई उहाँहरू अवरोध हालेर कानुनको सिरानी लगाएर कानुनको गलत व्याख्याको सिरानी लगाएर उहाँहरू त्यसलाई चाहिँ रोक्न खोज्दै हुनुहुन्छ यो गलत कुरा हो यो कुरा म महालेखाका प्रमुख जिल्ला मैले केही ठाउँमा मैले सार्वजनिक ठाउँमा पनि बोलेको छु भेट्दा पनि भनेको छु यो सच्चिनुपर्छ हैन बेरोजु भनेको चाहिँ आर्थिक बेरोजु कहाँ भयो त्यो निकाल्नु पर्यो मैले मेरो घर बनाउन पैसा लगाएँ भने पो नीतिगत बसेर तपाईले काम गर्नु भएको छ कि छैन भन्ने हेर्ने दायित्व पनि त हो नि खर्च नियम अनुसार भयो अनि उसले अहिलेसम्म महालेखा आयोग गठन भएको कहिले हो मलाई थाहा छैन 2012 सालतिर कहिले गठन भयो उसले कति बेरोजु निकालेर कति असुल प्रवृत्ति देखाइदियोस् न त उसले बेरोजु निकालेका कारणले उसको अडिट परीक्षण प्रणालीले बेरोजु निकालेर सुधार भएको क्षेत्र चाहिँ मलाई एउटा देखाइदियोस् न त म हात उठाएर अडिटै नगर्ने भन्ने त होइन हात उठाएर सरेन्डर अडिटै नगर्ने भन्ने त तर उसले के भन्नु पर्यो भने यहाँ अडिट गर्दा यहाँ आर्थिक हिनामिना भयो यो असुल पर गर्न लायक छ र नीतिगत भ्रष्टाचार भन्ने कुरा होइन उहाँहरूले के भन्नु पर्यो भने नीतिगत बेरोजु होइन उहाँहरूले भन्नु पर्यो अधिकार बाँडफाँडको सन्दर्भमा संवैधानिक कानुनी कतिपय कुरा हुँदै पनि प्रहरी चौकी बनाउने जनताको सुरक्षा बनाउन बजेट विनियोजन गरेर प्रहरी चौकी बन्ने प्रहरीलाई बलियो बनाउने त्यहाँका विकास निर्माण गर्ने कुरामा राम्रो गरेको रहेछ यसलाई चाहिँ बेरोजु नभनौँ भनेर भन्ने हिम्मत गर्नु पर्दैन र मान्छेलाई भावनामा हाल्दिन मिल्दैन नि मैले एउटा प्रश्न के जोड्न खोजेँ सायद तपाईँकै प्रदेशमा होला सशस्त्र प्रहरी सीमा सुरक्षाको लागि गएको वर्षातको समयमा बर्खामा पाल मुनि सबैले टेकेर राखेको एउटा भिडियो भाइरल भएको थियो तपाईँले थुप्रै प्रहरी चौकी बनाए भनेर भन्दै हुनुहुन्छ अनि जो सीमा सुरक्षाको लागि छ उनीहरूसँग एउटा अस्थायी पोस्ट पनि रहेनछ होला सायद होइन सबैले जबरजस्ती पाल मुनि कोट लागेको देखियो 1 नम्बर प्रदेशकै हो धेरै भावुक भिडियो थियो त्यो एकदम अनि म यो यसमा आउँछु यो अब यसपछि अब 1 नम्बर प्रदेशमा अहिले हिजो म मन्त्री हुँदा जम्मा 16 वटा बोर्डर आउटपोस्ट थियो 344 किलोमिटर झापा मोरङ सुनसरी र इलामको खुल्ला सीमा त्योभन्दा माथि अब 5 थर ताप्लेजुङको अलिक पहाडी इलाका पर्छ कम छ पहाडी इलाका पनि खुल्ला त खुल्लै हो तर पनि आवत जावत गर्न सक्दैन मैले के गरेँ पहिलो वर्ष भने अन्तर्राष्ट्रिय सीमा हाम्रो जिम्मा होइन सशस्त्र प्रहरी हाम्रो मातहत होइन हाम्रो समन्वय गरेर काम गर्ने संस्था मात्रै हो आर्म फोर्स केन्द्रीय गभर्मेन्टको त्यो हामी एकदम भेरी वेल नन म यो चाहिँ अन्तर्राष्ट्रिय अभ्यास पनि र हाम्रो अभ्यासले पनि कानुनले पनि त्यही भन्छ मैले सशस्त्र प्रहरीको डिआई साहबलाई बोलाएँ 1 नम्बर प्रदेशको बाहिनीपतिलाई र के छ तपाईँहरूको बोर्डर आउटपोस्ट बनाउन जनशक्ति पुग्छ भने केही ठाउँ थपौँ केही जग्गाहरू हेर्नुहोस् म सिडिओहरूलाई पनि भन्छु स्थानीय तहलाई भन्छु जग्गा प्राप्ति गरेर बोर्डर आउटपोस्ट बनाऊ 7 किलोमिटरको दरले एउटा बोर्डर आउटपोस्ट बनाऊ भन्दाखेरि बडो उदार ढङ्गले आउनुभयो हो के भन्नुभयो उहाँले केन्द्रमा पत्रचार गर्नुभयो केन्द्रले गृहमा गरौँ सशस्त्र प्रहरी पनि तयार भयो गृहमा गरौँ गृहले रोक्न खोजे हेर्नुहोस् मैले समन्वय गरेँ अनेक प्रकारले समन्वय गर्ने मिलाएँ पाइयो अनि हामीले अहिले त्यहाँ चाहिँ 16 वटा थियो
14वटा बोर्डर आउटपोस्ट हामीले थपिसक्यौँ। 2 वर्षभित्र हामीले 10वटा भवन बनिसक्यो। अब 4वटा भवन बन्न बाँकी छ, हामीले बनाएको प्रदेशले। 16बाट 30 भयो भन्ने कुरा होइन, त्यो खालको ठाउँमा हामी छौँ अहिले। के अरे सशस्त्र प्रहरी बल र गृह मन्त्रालयले 200 कति ठाउँमा बोर्डर आउटपोस्ट बनाउनु भनेर निर्णय अनि यो तपाईँको सीमाभित्रको कुरा थियो। हामीले सुरु गऱ्यौँ। तर यसपछि जब कोभिडको प्रकोप आयो, कोभिडको प्रकोप आउँदा त हामीले के गर्यौँ भने सशस्त्र प्रहरीको माथिका सबै फोर्सलाई चाहिँ सीमामा लिएर आयौँ। माथि चाहिँ तपाईँ ब्यारेक रुङ्न मात्रै बसे उनीहरू सबै तल आयो। आएर बस्दा जब फागुनमा लकडाउन सुरु भयो, फागुनबाट सीमा टाइटमा लाग्यो। चैत वैशाख भयङ्कर वर्षा, मेघगर्जन, अनेक खालका प्राकृतिक प्रकोपहरू, विभिन्न कुराहरू भए। तपाईँले अघि जुन भन्नुभएको त्यो झापा जिल्लामै भएको हो होइन। माथिबाट तलबाट तान्ने, पत्रकारले फोटो खिच्ने, पाल उडायो भने उनीहरूको राति सुत्ने ठाउँ पनि हुँदैन थियो। 18 घन्टा 20 घन्टा खट्नुपर्ने मान्छे 4 घन्टा सुत्नु पर्दैन, त्यो थिएन। तर हामीले स्कुलमा अस्थायी टहरामा राख्यौँ। त्यसको अलावा हामीले टेन्ट पनि राख्यौँ। टेन्टहरू चाहिँ हावाले उडायो। त्यति मात्रै होइन, तपाईँले त्यो देख्नु भएछ। एक दिन सिपाहीहरू सुतेको ठाउँमा चाहिँ सर्प आइसकेको छ। सर्पले टोक्यो भने त एउटा दुईवटा सिपाही मर्न पनि सक्थ्यो, कतिलाई टोक्थ्यो। धन्न उनीहरूले देखेर मारे। हिलोमा हामी सीमा सुरक्षा हुन त यो केन्द्र सरकारको दायित्वभित्र छ है, अझै पनि क्षेत्राधिकारको कुरा गर्नु। तर सीमा सुरक्षाको कुरा गरिराखेका छौँ, सीमा क्षेत्रमा समान हैसियतमा उपस्थिति जनाउने कुरा गरिराखेका छौँ। स्रोत साधन बिना, उच्च मनोबल बिना कसैलाई जहाँ त उसँग बराबर हैसियतमा उभिए हाम्रो रक्षा गर भनेर भन्न सक्छौँ? सम्भव छैन। जस्तो गर्नुपर्छ के त? जस्तो इन्डियातिर हेर्नुभयो भने 3.5 किलोमिटरको एभरेजमा उनीहरूको बोर्डर आउटपोस्ट छ। हाम्रो 7 किलोमिटर बनाउँ भन्ने हो मेरो, किनभने 7 बनायो भने पछि 3.5मा अर्को राखेर बराबरी समदूरी कायम गर्ने भन्ने हो। त्यो हामी गर्नु। तर एउटा राम्रो के छ भने हाम्रो उतापट्टिका भन्दा हाम्रो सिपाहीहरू बस्ने चाहिँ हामीले बनाएका नयाँ भवनहरू राम्रो छन्। जस्तो तर जो झोप्रामा बसेका छन्, विगत लामो समयदेखि भाडामा बसेका छन्, उनीहरूको अवस्था अझै पनि उनीहरू स्कुलमा बसेका छन्, टहरामा बसेका छन्, पुरानो कसैले छोडेको भग्न बसेका छन् हाम्रा पुलिसहरू। त्यसप्रति राज्य चाहिँ बन्नु पर्दैन। प्रधानमन्त्रीलाई मैले भने, उहाँलाई पनि नोटिस रहेछ, भयो यो छिटो बनाउनुपर्छ भनेर भन्नु पनि भयो प्रधानमन्त्रीले। यसको लागि सम्बन्धित विभागीय प्रमुख आयुष साहबले पनि बढी सोच्नुपर्ने हो। ऊ त विभागीय प्रमुख गार्जेन हो नि त। अनि गृह मन्त्रालय उसको इमिडिएट गार्जेन, नीतिगत नेतृत्व गर्ने मन्त्रालय, त्योप्रति बेखबर बस्नु त भएन नि त। म त यतिसम्म भन्छु कि प्रहरीहरूलाई दिने सेवा सुविधा रासन दिएको छ भनेर मात्रै भएन कि, उनीहरू 24 आवर सेवा गर्छ। उनीहरूलाई त्यही अनुसारको सेवा सुविधा वृद्धि गर्नु पऱ्यो कि। 10 to 4 अफिस गए जस्तो त होइन पुलिस त। हेल्दी डाइट छ कि छैन हेरिदिनु पर्यो। राति 12 बजे कतै केही पर्यो पुलिसै दौडिनुपर्छ। कहीँ केही भयो, कसैले कानुनको उल्लङ्घन गर्यो पुलिसै दौडिनुपर्छ। चोरी भयो, जनताको सुरक्षा, सीमामा मान्छे प्रवेश गर्यो, कोरोना भयो, आउने भयो भनेपछि पुलिसै जानु पर्यो। यसले गर्दा यसलाई अलिकता मोरल बुस्टअप गर्ने, यसलाई अलिकता उसले मेरो जागिरले मेरो परिवार पालिएको छ, म राज्यप्रति बढी जवाबदेही हुनुपर्छ भन्ने, र राज्यले मलाई हेरेको छ र मैले राज्यका काममा हिजोभन्दा बढी क्षमता अभिवृद्धि गरेर काम गर्नुपर्छ भन्ने भावना चाहिँ राज्यले जगाइदिने हो। तपाईँ 1 नम्बर प्रदेशमा गएर चाहिँ सोध्नुहोस् दुईटै प्रहरीलाई अथवा निजामती सबैलाई। हामीले निजामती मात्रै होइन, सुरक्षा निकायका चाहिँ जवानदेखि लिएर सबैका हितमा सकेको गरेका छौँ र गर्नका लागि प्रयास पनि गरिरहेका छौँ। यो कुरा उहाँहरूले आफै भन्नुहुन्छ। अब अलिकति जनतासँग जोड्न खोजे, संविधान नै कतिले पढेका छन् भन्ने कुराको कुनै हामीले तथ्य प्रस्तुत गर्न सक्दैनौँ। संविधानकै धारामा के छ भनेर जनताले प्रश्न गर्लान् भन्ने कुरा त्यस कारणले एकदमै कम छ। तर जनतालाई प्रश्नै नगरिकन बिजुली, पानी, बत्ती, सडक, सिँचाइको व्यवस्था चाहिँदो रहेछ। यहाँले अघि भन्नुभयो जस्तो सिंहदरबार नआए पनि मतलब छैन भन्ने। अनि यो मामिलामा प्रदेश सरकारले, स्थानीय सरकारले गरेको कामप्रति सन्तुष्ट छन् त? छैनन्, जनताहरू सन्तुष्ट छैनन्। तर यति कुरा हो, जनताले विकास निर्माण र सुरक्षाको प्रत्याभूति आफ्नो नजिकको इकाइबाट, प्रहरी चौकी र वार्ड कार्यालयबाट प्राप्त गरे भने जनता प्रदेश, जनता केन्द्रमा टुरिस्टको रूपमा घुम्न मात्रै आउनेछन् सन्तुष्टिको साथ। किन जनताले, कुनै पनि जनता, मेरो गाउँको वार्डको टोलको जनता यहाँ बजेट माग्नलाई किताब के अरे रातो किताबमा मेरो पऱ्यो कि परेन, मेरो 50,000 को योजनाका लागि आएर 10 दिन बस्न पर्दैन भन्ने छैन, त्यो कुनै छैन। कोही बिचौलियाले कहिले केही लाँदा केही प्राप्ति हुन्छ भनेर प्रयास गर्ने एउटा कुरा हुनसक्छ, यस्ता डिफेक्ट धेरै ठाउँमा हुन्छ। तर सामान्यतया मैले के छ भने तपाईँको यो कार्यक्रमको मार्फतबाट म सङ्घीय सरकार चाहिँ सबैसित एउटा अपिल पनि गर्न चाहन्छु
कि हाम्रा संविधानमा रहेका केही अधिकार तलमाथि भएका कुराहरूमा अझै एक्सर्साइज गरौँ र राष्ट्रिय सहमति कायम गरेर कतिपय कुराहरूलाई मिलाउँ। एउटा दोस्रो चाहिँ कतिपय कुराहरू जस्तो स्थानीय तहका साथीहरूले भन्नुहुन्छ हामीसित यति जनशक्ति छ, यति काम गर्न सक्छौँ, योभन्दा यी क्षेत्र चाहिँ प्रदेशले र यी चाहिँ हामीलाई दिए हुन्थ्यो भनेर भन्नुहुन्छ। ती कुराहरू मिलाइदिए हुन्छ। कतिपय कुराहरू जस्तो हाम्रो शिक्षा सन्दर्भमा चाहिँ हरेक स्थानीय तहलाई माध्यमिक तहसम्मको शिक्षाको अधिकार छ। यसो हेर्दा जनतालाई तलै अधिकार भयो भन्ने कुरा लाग्छ, तर शिक्षाको नीति चाहिँ कम्तीमा पनि एटलिस्ट देशमा अथवा प्रदेशभरि एउटै हुनु पर्यो। यो गाउँ कार्यालयको यो पाठ्यपुस्तक यसको यो भयो भने त्यसले चाहिँ रिजल्ट पे गर्दैन र असल रिजल्ट, त्यसले गर्दा त्यसलाई पनि प्रदेशभित्र। अझ यो एउटा कुरा त अहिले हिजो पनि भनिएको थियो र सङ्घले डाइरेक्ट स्थानीय तह चलाउने, सङ्घले डाइरेक्ट प्रदेशसित समाउने गर्ने कुरा भन्दा पनि सङ्घले प्रदेश र प्रदेशले स्थानीय तह गर्ने कुरा भयो भने त्यसले चेन अफ कमान्ड पनि हुन्छ, त्यसले उसप्रतिको उत्तरदायी पनि हुन्छ। जस्तो हामीले प्रदेश सरकारले, प्रदेश सभाले स्थानीय तहको सेवा सुविधा, कार्य सञ्चालन लगायतका केही कानुनहरू हामीले बनाउनुपर्छ। कानुन चाहिँ हामीले बनाइदिनुपर्छ, संविधानले त्यो अधिकार दिन्छ, अनि उसको लिङ्क चाहिँ डाइरेक्ट सङ्घसित मात्रै भयो भने त्यसले राम्रो समन्वय र राम्रो रिजल्ट दिन सक्दैन। यसलाई पनि हामीले केही नीतिगत सुधार र संवैधानिक संशोधनको माध्यमबाट जानुपर्छ। यहाँको धेरै कुराको निचोड चाहिँ सिस्टम नै बसालौँ पहिला भन्ने कुरा महत्त्वपूर्ण कुरा। मेरो एउटै मात्रै जोड के हो भने हामी कहीँ जान चाहन्छौँ भने हामीसित राम्रो कार्ययोजना हुनु पर्यो, फ्रेमभित्र बसेर काम गरौँ भन्ने कार्ययोजना, हामी नीति कानुनभित्र रहनु पर्यो र हामी विधिभित्र रहेर विधिबाट गाइडेड भयौँ भने हामी कहिलेकाहीँ काम बढी गरौँला, कहिलेकाहीँ कम गरौँला, कहिले पैसा होला, कहिले कम होला, तर हामी फेलियर हुँदैनौँ, अगाडि बढिरहन्छौँ। अहिले त तपाईँ मन्त्री हुनुहुन्छ, अहिले काम गरिराख्नु भएको छ, अबको केही समयपछि त तपाईँ फेरि चुनावमा जानुपर्छ, नेकपाकै नेता भएर जानुपर्छ। त्यस कारणले नेकपाको सरकारले के गरिराखेको छ भन्ने महत्त्वपूर्ण कुरा हो। एउटा स्पिडमा काम गरिराखेको हुनुपर्ने अवस्थामा पार्टीमा जुन बेला बेलामा विवाद देखिन्छ, जनतामा वितृष्णा पैदा गरिराखेको छ, अनि यसले प्रदेश सरकारलाई कस्तो असर परेको छ? 6वटा प्रदेशमा नेकपाकै सरकार छ। यसले तपाईँले बडो प्रश्न, राम्रो प्रश्न सोध्नुभयो। यसले धेरै कुराहरू असर गरिरहेको छ। मैले अघि भने नि प्रदेशको हाम्रो काम कारबाहीलाई केही चौकी, केही बाटाहरूको उदाहरण दिएँ नि, यो सबैतिर भएको होला भन्ने लाग्छ मलाई, सबै प्रदेशतिर अनुभव छ। मैले धेरै ठाउँमा कुरा गर्दा देखिएको छु त्यो। स्थानीय तहले पनि धेरै कामहरू गरेका छन्, नराम्रा काम मात्रै भएको छैन। सङ्घले पनि धेरै कामहरू गरेको छ यो 3 वर्षमा, किनभने कतिपय नीतिगत सुधार गरेको होला, कतिपय भौतिक पूर्वाधारका कुराहरू तयार गरिसक्यो होला, छिटो गराउने कुरामा लाग्यो होला, रेलको कुरा उठिरहेको छ, एयरपोर्टको कुरा उठिरहेको छ, छिटो एयरपोर्ट बनाऊ निजगढ भन्ने कुरा पनि सरकार लागिरहेको छ। त्यसले गर्दाखेरि प्रशस्त कामहरू भएका छन्। यी सबै कामहरू हामीले कसका लागि भन्दा यो राष्ट्र र जनताका लागि हिजो चुनावको माध्यमबाट हामीले घोषणापत्रमा उल्लेख गरेका आधारमा हामी गइरहेका छौँ। यी कामको जस कसको टाउकामा आउँछ भन्दा जस र अब्जस जिम्मा त नेकपाले लिने हो नि त। अब भोलि चुनावमा जाँदा मेरो सरकार जस र अब्जस एकातिर होला, तपाईहरुलाई पार्टीगत फाइदाका लागि महत्त्वपूर्ण होला, तर आम जनताका लागि त 5 वर्ष मुलुक एउटा दिशामा पुगिसकेको हुनुपर्ने भन्ने अर्थ राख्छ नि। जस्तो म पार्टीको नेता भएर चुनावमा गएँ, अथवा तैँले यो काम किन गरिस् भन्दा मेरो हिजोको सरकारले गरेर मैले अर्को पालि गर्छु भन्दा जनताले पत्याउँछ र? सरकार चलाउने तेरो पार्टीको काम होइन भन्दैन, भन्छ नि। त्यसले गर्दा यी सम्पूर्ण कुराको जस अब्जसको जिम्मा चाहिँ नेकपाको टाउकामा जान्छ। त नेकपाको विवादको असर के छ त्यो भन्नु? नेकपाको विवादको असर त यस्तो छ कि जति काम भएको छ त्यो काम पनि जनतालाई हामीले सर्लक्क देखाउन पाएका छैनौँ। पार्टीले ओनरसिप लिएर यति हामीले काम गऱ्यौँ, यति बाँकी छ भन्न पार्टीले पनि सकेका छैन। त्यसले गर्दा पार्टीलाई पनि यसको असर छ। अर्को हाम्रा नेताहरू अब किन झगडा गर्नुहुन्छ र किन मिल्नुहुन्छ मैले बुझिसकेका छैन। झगडा भयो, अस्ति धुरन्धार 4-5 महिना बैठकै बस्न सकेन, प्रधानमन्त्री र पार्टी अध्यक्ष सबै छोड्नु पर्यो। के का लागि? चार्जसिट के, त्यो पनि कुरा आएन। के कारणले छोड्नुपर्ने, गलत गरेर छोड्नुपर्ने कि राम्रो गरेर, यो कुरा पनि आएन। फेरि मिलो अरे भनेर आयो, के कारणले केले मिल्यो त्यो पनि आएको छैन। कार्यदलको प्रतिवेदन पढ्नु भएको छैन। हामी झगडा नगर्ने मात्रै भनेको छ, नेतालाई आलोचना नगर्ने भनेको छ। मलाई आलोचना नगर भनेर भन्नलाई जनतालाई सक्छु, तर जनताले मेरो आलोचना गर्यो भने मैले केही पनि गर्न सक्दिनँ। किनभने यो डेमोक्रेटिक मुलुक हो, यहाँ डेमोक्रेसीमा एकले अर्काको आलोचना गर्न पाउँछ। त्यो अश्लील हुनु भएन, त्यो अभद्र हुनु भएन, अमर्यादित हुनु भएन, यति कुरा भन्न सकिन्छ। तर हाम्रा नेताहरूको आलोचना नगर, हाम्रा नेताको पक्ष विपक्ष नलाग भनेर हामीले कसैलाई भन्न सक्दैनौँ, भनेर पनि पार लाग्दैन। त्यसले गर्दा यो सचिनु कसले हो भन्दा नेताहरूले नै हो। के पहिलो अध्यक्षले होला, दोस्रो अध्यक्षले पनि होला,
तेस्रा वरिष्ठहरूले होला, सचिवालयले होला, अनि स्थायी कमिटीले, अनि केन्द्रीय कमिटीले, अनि तफसिलका तलका स्थानीय तहसम्म पुग्ला नि त। अनि माथि चाहिँ हामी लडाइँ झगडा गरिरहन्छौँ, बेतुकका मुद्दा उठाएर पक्ष विपक्ष भएर गुटबन्दी गरिरहन्छौँ, तिम्रो तल गुटबन्दी नगर भनेर भन्नलाई कुनै नेताले नैतिक अधिकार हुन्छ? हुँदैन, कुनै नेतालाई पनि हुँदैन। म गुटबन्दी गरिरहने, मैले तलकालाई गएर गुटबन्दी नगर भनेर भाषण गर्न सक्छु र? भाषणको के अर्थ हुन्छ? यसले गर्दाखेरि हाम्रो पार्टीमा केही समय अगाडि चलेको जुन लडाइँ झगडा थियो यो अर्थहीन र बेतुक थियो। यसले हामीले अहिलेसम्म गरेका राम्रा कामहरूको पनि जनतामा पुग्नलाई ढिलाइ भयो र हामीले कतिपय गर्नुपर्ने कामहरूलाई पनि असर पर्यो र कामहरू ढिलो हुन सक्यो। केन्द्रदेखि स्थानीय तहसम्म के एउटा शब्द प्रयोग गरिराख्नु भएको छ भने हाम्रा कामहरू जनतासम्म पुगेनन्। जनताकै लागि गर्ने काम त महसुस गर्ला नि। महसुस त जनताले जस्तो पर्टिकुलर भनेर जनतालाई हामीले यो काम गर्दै छौँ है भनेर उहाँहरूलाई जागरुक गराएर उहाँले महसुस गर्ने हो कि होइन? जस्तो कञ्चनपुरमा कुनै कञ्चनपुर जिल्लामा यहाँको सरकारले अथवा त्यहाँको सरकारले त्यहाँको स्थानीय सरकारले कुनै राम्रो योजना गर्यो, विकास निर्माण अथवा रोजगारी प्रबन्धन गर्ने आइसियु जोड्या छ वर्षौंपछि काम गर्ने जनताले महसुस गरेका छन् त्यो कुरा है। काम गर्यो भने त्यहाँको लोकल जनतालाई थाहा होला। थाहा भएको छ। मैले भने वर्षौंदेखि नजोडिएको एउटा आइसियु त्यहाँ महाकाली अञ्चल अस्पताल छ, जोडिया छ, त्यहाँ जिल्लाभरि चर्चा छ। अब त्यसलाई तपाईँहरूले गएर प्रचार गर्नु पर्दैन। तर के हुन्छ भने झापा जिल्लाले पनि त सिक्न पाउँछ नि कञ्चनपुरबाट। कञ्चनपुरमा यस्तो राम्रो काम भएछ भनेर हाम्रो पार्टीले पनि भनिदियो, मिडियामा पनि राम्रो कामको असर आयो भने अनि झापाले पनि त्यहाँबाट सिक्ने भयो नि त। त्यो एउटा कुरा झापा भएको त्यहाँ सिक्ने भयो। तर धेरै जसोको जनतालाई नै बुझाउन सकेका छैन भन्नलाई त काम गर्यो भने जनताले बुझ्छन् है भनेर ध्यान दिनु पर्यो के मन्त्रीज्यूहरूले। जस्तो त्यो त्यही बनाएको कुरामा पनि त्यहाँ बनाउनेले त मैले बनाएँ भन्ला, त्यहाँको उपभोक्ताले त मैले उपयोग गरेँ भन्ला, तर कोही नेताले खै बनाएको त त्यो कति पैसा खायो अरे भनिदियो भने त सिद्धियो नि त। त्यो कुरा नि उठ्या छ। त्यसले गर्दा पार्टीको नेताले यसको ओनरसिप लिनु पर्यो के। नराम्रो गर्यो भने कारबाही पनि गर्न सक्नुपर्छ, अधिकार पनि छ पार्टीलाई। म पार्टीबाट पठाएको मन्त्री हुँ, मैले त्यहाँ गएर कमजोरी गरेँ, पार्टी हित नीति विपरीत राष्ट्र हित विपरीत काम गरेर मलाई पार्टीले कारबाही गर्न सक्ने अधिकार छ। यी कुराहरू भएका छन्। मैले यो कुरा मात्रै जोड्न खोजेको। अर्को म यस प्रसङ्गमा एउटा कुरा जोड्न चाहन्छु कि यही पार्टीको विवादमा एउटा कुरा जस्तो अहिले पार्टीको विवाद निम्टरा भयो नीतिगत रूपमा भन्ने कुरा छ। फेरि दुईजना नेताहरूको सन्दर्भ जोडिएर राष्ट्रिय सभामा जानुभएको छ, खास गरी नारायण काजी र वामदेव गौतमको बारेमा मन्त्री हुने कि नहुने भन्ने बहस बाहिर आएको छ। अदालतमै पुगेको छ। भित्रको एक्चुअल कुरा के हो मैले बुझ्न पाएको छैन, किनभने नसोधी सत्य कुरा नबुझी बोल्नु पनि भएन। मन्त्री हुन उहाँहरू नचाहेको पनि हुनसक्छ, सभामा गएर केही भूमिका खेलौँ भन्ने हुनसक्छ, संविधान त उहाँहरूले पनि पढ्नु भएको होला, त्यसले गर्दा हामी बन्न सक्दैनौँ भन्ने पनि होला। उहाँहरू जानु अब यहाँले प्रसङ्ग जोडिहाल्नु उचित थियो कि थिएन त्यो भन्दै उहाँ जानुभयो, उहाँहरू होइन जानुभयो, मन्त्री बन्नै जानुभएको हो भने मेरो एउटा कुरा छ, उचित र अनुचित म अहिले यहाँबाट भन्न सक्दिनँ। म यति कुरा भन्छु, आवधिक निर्वाचनलाई हामीले पालना गर्नुपर्छ। चाहिँ जानुहुन्न भन्ने हो तपाईँको सिधा। आवधिक निर्वाचन 5 वर्षको लागि संसदीय निर्वाचनहरू तोकिएको छ। एउटा निर्वाचनमा तपाईँले जनादेश प्राप्त गर्नु भएन भने अर्को निर्वाचनमा पर्खिनु पर्यो। अब अर्को विकल्पै छैन हामीसित। तपाईँका नेताले यो गलत डिसिजन किन गर्नुभयो होला त? जनतालाई प्रिय नलाग्ने, जो जनताबाट पराजित भइसके, जसलाई जनताले जनप्रतिनिधि बनाउन सक्दैन है 5 वर्षका लागि भनेर मत दिएनन्, जबरजस्ती ल्याउनु पर्ने कारण के थियो? अब त्यही त, त्यो चाहिँ मैले पनि सोध्न बाँकी छ। मैले यति मात्रै भन्न चाहन्छु, आवधिक निर्वाचन जब हामीले आत्मसात गऱ्यौँ त्यति मात्रै होइन, अझ हामी हिजोका नेकपा एमालेहरू त जनताको बहुदलीय जनवाद भन्ने जुन मदन भण्डारीले थ्योराइज गर्नुभयो उहाँको नेतृत्वमा, हामीले 2044 सालमा उहाँले बहुलवादलाई इन्ट्री गराउनु भयो महाधिवेशनको माध्यमबाट महासचिव बन्दा। 49 सालमा जबजको नीति कार्यक्रम पास गर्नुभयो। त्यो पढेर हामी एजुकेट भएका कार्यकर्ताहरू हौँ। त्यसका 14 स्पेसल विशेषता छन्। विश्वका कुनै पनि कम्युनिस्ट पार्टीहरूले बहुलवादलाई स्वीकार नगरेको बेला नेपालमा गरियो पहिलोचोटि। यदि मदन भण्डारी भइरहनु भएको थियो भने वा कुनै ठुलो मुलुक थियो भने यसले चाहिँ एउटा अन्तर्राष्ट्रिय सैद्धान्तिक मान्यता पनि प्राप्त गर्थ्यो होला। सानो मुलुक यसको एउटा विचार प्रस्तुतता नै बितेपछि त्यसका कतिपय कुरामा अपुग पनि भयो होला। बहुलवादलाई आत्मसात गरेको छ यो कुरा। अनि आवधिक निर्वाचनलाई पनि हामीले आत्मसात गरेका छौँ, बहुदलीय प्रतिस्पर्धालाई पनि आत्मसात गरेका छौँ। अनि ती सबै कुरा बिर्सिने हामीले, भाषण गर्दा गर्ने अनि व्यवहारमा बिर्सिने कुरा चाहिँ गलत हो। यति मात्रै भन्न चाहन्छु। अब मन्त्री बन्ने कि नबन्ने भन्ने कुरा संवैधानिक कोर्टमा अदालतमा प्रश्न उठाएको छ, अदालतले बोल्ला, हामीले धेरै बोल्नु पनि भएन। म यति चाहिँ भन्न चाहन्छु, यदि यस्तै हो भने म पूर्व प्रधानमन्त्री र अहिले पार्टीका हाम्रो सेकेन्ड अध्यक्ष कमरेड प्रचण्ड, पुष्पकमल दाहाल, कमरेड माधव कुमार नेपाल, झलनाथ खनाल लगायत प्रधानमन्त्रीहरू हुनुहुन्छ,
हिजोका उपप्रधानमन्त्री हुनुहुन्छ, हिजोका मन्त्री भएका 9 जना स्थायी कमिटी सचिवालयमा हुनुहुन्छ। म त एउटा कुरा भन्न चाहन्छु, यो धेरै लफडा गर्ने भन्दा पनि त्यस्तो हो भने मानिलिउँ जो प्रधानमन्त्री हुन्छ ऊ प्रधानमन्त्री भइहाल्यो, जसको संसदीय हैसियत हुन्छ ऊ पनि गएर मन्त्रीमा बस्दा भयो नि त। दुनियाँमा अभ्यास त भएको छ त। जापानमा प्रधानमन्त्रीहरू आएर अर्थमन्त्री बसेका छन् होइन। सिङ्गापुरमै प्रधानमन्त्री चाहिँ एउटा त्यहाँ सिनियर मन्त्री भएर बसेको इतिहास पनि छ। किन यसमा हामीले चाहिँ प्रधानमन्त्री नै हुनुपर्छ भनेर गर्ने त? प्रधानमन्त्री भएका मान्छे राजदूत भएर अमेरिका गएको नेपालको इतिहास छ। माधव कुमार नेपाल, झलनाथ खनाल र प्रचण्डलाई पनि मन्त्रीमा बस्नुस् भन्ने हो, यदि यसो चाहने हो भने। मैले उहाँहरूलाई यसो भन्न त सक्दिनँ, त्यही भनि नै हाल्नुभयो, सक्नु हैसियत त छैन। तर म यति भन्न चाहन्छु, म नेताहरूलाई आग्रह गर्न चाहन्छु, बसौँ। को प्रधानमन्त्री हुने एकजना हुनुभयो, अरू नेताहरू पनि मन्त्रीमण्डलमा बसेर राम्रो पर्फर्म दिएर, एउटाले गृह हेर्ने होला, मुलुकको शान्ति सुरक्षा राम्रो सम्हाल्ने, एउटाले परराष्ट्र हेर्ने होला, नेपालको परराष्ट्र नीतिलाई स्पष्ट पार्ने, नेपालको परराष्ट्र उचाइ हाइट चाहिँ बढाउने, डिप्लोमेटिक हाइट। अर्को नेताले तपाईँको चाहिँ अर्को रक्षा हेर्ने होला, रक्षालाई कम्पिटेन्ट बनाऊ, विश्वको 1 नम्बर चाहिँ रक्षाको स्थिति बनाऊ हामीले। अर्को के छ, अर्थ मन्त्रालय हेर्ने हो भने तपाईँले यो अर्थमा भन्नुभएको, यो पनि हुनसक्छ। तपाईँले यो अर्थमा भन्नुभएको होइन, मैले यो अर्थमा भन्नुभएको होइन भन्दा पनि नेताहरूले सबैजना देश बनाउनलाई इफोर्ट गर्ने हो भने यो पनि अभ्यास गर्दा हुन्छ कि भन्ने मेरो नेताहरूलाई आग्रह मात्रै हो। यसले विकृति निम्त्याउँछ भन्ने बढी चिन्ता हो तपाईँको भाषामा? विकृति त निम्तिँदैन, यसले चाहिँ विकृति निम्तिँदैन। विकृति केले निम्तिन्छ भन्दाखेरि हारेपछि पनि जित्न सकिन्छ, एउटा नेता गरेर प्रधानमन्त्री बन्ने, अनि अरू प्रधानमन्त्री भएका नेताहरू चाहिँ अपोजिसनमा बनेर अनि पक्ष र विपक्ष भएर बहस गरिरहने भन्दा त सबैजना सरकारमै गएर काम गर्ने कुरा के अप्ठ्यारो हो र? लडाइँ चाहिँ नलडौँ भन्ने हो। लडाइँ नलडौँ, बेतुका लडाइँ नलडौँ। अब अन्त्यमा सैद्धान्तिक र वैचारिक कुरा छ भने समयमा लडौँ, महाधिवेशनको माध्यमबाट लडौँ, नीतिगत नेतृत्व गर्ने बेलामा गएर लडौँ। होइन भने 12 महिना पार्टीभित्र बखेडा झिकेर अब यो हट यति महिना गर, यी कुराहरू शोभनीय हुँदैन। यसले अर्को पालि सम्बन्धित नेताहरू उहाँहरू नै र हामी नै पनि गरेर जनतालाई हामी सबै ठिक गरेका छौँ, हामीलाई जनमध्ये भनेर भन्न हामी सक्दैनौँ। त्यसले गर्दाखेरि हामीले जनताप्रति जवाबदेही भएर हाम्रा कामहरू गर्नु पर्यो। यो पारदर्शी लोकतान्त्रिक पार्टी हो, हाम्रा सबै व्यवहारहरू ट्रान्सपरेन्ट छन्, नेता सबै जनताले देख्छ। अनि हामीले जनतालाई ढाँटेर गुमराहमा राखेर त केही हुनेवाला छैन। मेरो भनाइ यति मात्रै हो। राष्ट्रका लागि समय बर्बाद भइराखेको छ, जनताले यसमा चासो देखाइराखेका छन्। अन्त्यमा छौँ, अब अर्को पटकको अन्तर्वार्तामा प्रश्न सोध्न सजिलो होस् र त्यस कारणले सोध्दैछु यो प्रश्न। प्रदेश नम्बर 1 को शान्ति सुरक्षाको विषयदेखि लिएर त्यहाँका महत्त्वपूर्ण काममा तपाईँको जिम्मेवारी, प्रदेश नम्बर 1 को सरकारले संघीयताको सुरुवाती सरकार भएका कारणले जनताले पत्याउने गरी, महसुस गर्ने गरी के काम गर्नुहुन्छ? रिजल्टमा के देखिन्छ? धन्यवाद। अहिलेसम्म मेरो काम चाहिँ आन्तरिक मामिला मन्त्रालय र कानुन मन्त्रालय तीनटा कामहरू छन्। एउटा शान्ति सुरक्षासँग जोडिएको विषय आन्तरिक मामिला, कानुन मन्त्रालय प्रदेशको कानुनको ऐन नियमको नीतिगत समर्थन दिने र कानुन बनाउने कुरा पनि पर्छ। त्यसमा अहिलेसम्म हामीले 4 दर्जन कानुन बनाएका छौँ, कम्पिटिटिभै बनाएका छौँ। केही कमी कमजोरी छन्, त्यसलाई करेक्सन गर्दै जाँदैछौँ। त्यो कुरामा सङ्घबाट अधिकार पाएका कुराहरूलाई बनाउँदै जाने कुरामा, एकल अधिकारलाई आफैले बनाउँदै जाने कुरामा छ। यसमा धेरै समस्या छैन। दोस्रो चाहिँ हामीले सञ्चार मन्त्रालय पर्छ, यसका केही अहिले सञ्चार प्रतिष्ठानको नीति पास गरेर सञ्चार प्रतिष्ठान गठन गर्दैछु। यो त्यसपछि काममा जान्छ, ढिलो भयो तर काममा जाँदैछ। तेस्रो शान्ति सुरक्षा सम्बन्धी अहिले हामीसित कुनै पनि आफ्नो फोर्स छैन, चाहे नेपाली सेना होस्, चाहे सशस्त्र होस्, चाहे जनपद प्रहरी होस्, चाहे अनुसन्धान होस्, सबै सङ्घीय सरकारको मातहतमा छ। नेपाली सेना र सशस्त्र प्रहरी बल त हाम्रोमा आउँदैन, किनभने हामीले समन्वय मात्रै गर्नुपर्ने हो। आर्म फोर्स सङ्घको हुन्छ, उसको क्षेत्राधिकार संघभित्र पर्छ। हाम्रो प्रदेश प्रहरी गठन हुँदा सङ्घ अहिलेको प्रदेश प्रहरीलाई समायोजनपछि हामी गठन गर्छौँ र शान्ति सुरक्षा मेन्टेन गर्ने। अहिले शान्ति सुरक्षा लगायत विपद व्यवस्थापनको हकमा मेरो मन्त्रालयले यी 4 इकाइसित र कतिपय ठाउँमा स्थानीय तहसित पनि समन्वय गरेर हामीले बेटर सुरक्षा, बेटर विपद व्यवस्थापन गर्ने प्रयास गरेका छौँ। अब यो चाहिँ मैले नै कति गरेँ भनेर तपाईँलाई भनेर जवाब दिनुभन्दा यसको तपाईँहरूले पनि कुनै माध्यमबाट तथ्याङ्क लिए हुन्छ। हामीले कमसेकम केही नीतिगत निर्णय गरेका छौँ। यी कोरोनाको विपदमा पनि हामीले म्यानेजमेन्टका लागि क्वारेन्टाइन व्यवस्था, आइसोलेसन व्यवस्था, सीमा टाइट गर्ने कुरा, मान्छेहरूको आवत जावतलाई सहज गर्ने कुराहरू गरेका छौँ। त्यसले गर्दा नेपाल प्रदेश नम्बर 1 को शान्ति सुरक्षा नेपालको एभरेजमै छ र कतिपय क्षेत्रमा बेटर पनि छ, समग्रतामा ठिक ठाउँमा छ भन्ने लाग्छ मलाई। अब त्यसमा केसमा अहिले जान सकिँदैन होला, राम्रो छ। र मैले 4 सुरक्षा निकायलाई समन्वय गरेर
राम्रो रिजल्ट दिने प्रयास गरेका छु र त्यो प्रदेश सरकारको नीति र कार्यक्रमभित्र जनताले महसुस गरेका छन् यो विषय? जनताले महसुस गरेको कुरा चाहिँ अब जनतासित कतिपय कुरामा म जोडिएको पनि छु। जस्तो सीमाको बारेमा जनताले महसुस गरेका छन्। जस्तो प्रहरी परिचालनको सन्दर्भमा हाम्रो क्षेत्र एरियाभित्र भएका सुरक्षा व्यवस्थापनको बारेमा जस्तो हामीले प्रारम्भमै सरकार बनेको 3 महिनाभित्र एउटा काम गऱ्यौँ कि हरेक घरधुरीमा हामीले लगेर एउटा स्टिकर टाँस्यौँ। तपाईँलाई कुनै अप्ठ्यारो पर्यो भने तपाईँले यी नम्बरमा प्रहरीलाई सम्पर्क गर्न सक्नुहुन्छ। जिल्ला प्रहरीको यो हो, इलाकाको यो हो, गाउँको यो हो, प्रदेशको यो हो, यहाँ सम्पर्क गर्नुहोस् भनेर भनियो। र पछि मैले प्रहरीहरूलाई सबैलाई सोद्धाखेरि त्यो फोन नम्बरको आधारमा हामीले धेरै कामहरू सकेका छौँ। र तपाईँहरूले दिएका साधन स्रोत मोटरसाइकल लगायतका कुरा प्रयोग गरेर हामीले धेरै अपराधीहरूलाई नियन्त्रणमा ल्याउन सफल भएका छौँ भनेर प्रहरीले पनि भनेको छ, जनताले पनि हामीलाई प्रतिक्रिया दिएको हुनाले हामी बेटर ठाउँमा छौँ भन्ने लाग्छ मलाई। समयका लागि धेरै धेरै धन्यवाद। तपाईँलाई पनि विशेष यो मल्टिमिडियाको माध्यमबाट प्रदेश सरकारका काम कारबाहीहरू, प्रदेशले खेलिरहेका भूमिका, सङ्घ र स्थानीयसित गरिएका समन्वयको बारेमा आम जनताको बिचमा पुर्याउने जुन प्रयास गरिदिनु भयो, विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद। हामी देखापट्टि विशेषमा थियौँ प्रदेश 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कुमार कार्कीसँग प्रदेशले गरिरहेको काम, शान्ति सुरक्षाको विषय, कानुन निर्माणको विषय, सङ्घ र प्रदेश र स्थानीय तहमा साझा कानुनका विषयहरू छन्, त्यसमा आएका चुनौती र त्यसलाई कसरी समाधान गरिँदैछ भन्ने विषयमा, साथै केही अन्य सरकारको काम कारबाही र नेकपाको आन्तरिक राजनीतिका विषयमा समेत केन्द्रित रहेर देखापट्टि विशेषमा आज उहाँसँग कुराकानी गर्यौँ। देखापट्टि विशेषबाट आज सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।